वन्दना भन्दैछु। स म छु ल भने स हो सूर्य मटिनी जिल्ला भन्ने सूर्य जिल्ला भन्ने छु भूमिका छु ध्यानमा उठाइदिन्छौँ। आज पनि हाम्रो यो तिहार अगाडि साढे विश्वदानन्द भन्डे प्राणपट भन्डेज्यूले कक्षा 10 को कोभिड अन्तिम वर्षको विशुद्धिदेखिको भन्डेले क्लास सुरु गर्नुभएको छ र आज पनि यो तिहारपछि यो पहिलो दिनमा यो मङ्सिर 3 गतेको दिन आज साढे गुरुबार भन्डेज्यूलाई यो विशुद्धि मार्गको जुन भन्डेको कक्षा लिइदिनु हुनुको लागि विनम्र अनुरोध गर्दछु भन्डेलाई। शरण नमस्कार उहाँ भगवान सम्यक सम्बुद्धलाई। कक्षा 10 का यो विशुद्धि मार्गका विद्यार्थी सबैलाई स्वागत छ। एक हप्ता अगाडि पहिलो कक्षामा तपाईलाई दृष्टि विशुद्धिको पहिलो पक्ष के कुरा बताएको थिएँ। यो बताउनलाई अलिकता बुझाइदिनको लागि मैले बाहिर कुरा तपाईलाई बताउन चाहन्छु। तपाई हामीले विपश्यना ध्यान सुनेका छौं र धेरैले गरेको पनि छन्। त्यस विषयमा एउटा कुरा बताउन आवश्यक छ। यो दृष्टि विशुद्धि र अर्को प्रज्ञाको विषयमा सम्बन्धित हुन आउँछ र हामीलाई बुझ्नु सजिलो हुन्छ। ध्यान गर्दा स्मृति समाधि प्रज्ञा तीनटा स्तरमा ध्यान बस्नुपर्छ र हामी जति पनि ध्यान बस्छौं जुन विधि छ नि त्यो विधि सबै समता भावना हो। अथवा श्वास प्रश्वास हेरे पनि समता हो, टाउदेन खुट्टा घुमाउनु समता हो, पेट फुलाउनु समता हो, सबै समता हो। तर जब त्यो समताबाट मन एकाग्र हुन्छ, मन एकाग्र जब अनुभूति हुन्छ त्यो अनुभूति चाहिँ प्रज्ञा हुन्छ। प्रज्ञाको विधि हुँदैन, प्रज्ञा अनुभूति हो। जति पनि विधि हो समाधि समता हो। तर त्यसको लागि सहयोग चाहिँ स्मृतिको चाहिन्छ, होसको चाहिन्छ। होस बिना समाधि हुँदैन। अनि समाधिको बल एकाग्र हुँदै गइसकेपछि अनुभूति स्तरमा पुग्यो भने प्रज्ञा उत्पत्ति हुने हो। यो विपश्यना शब्द जुन प्रयोग गरेको छ, वि भनेको विशेष प्रकारले पसना देख्नु भनेर व्याख्यान गर्छन्। यो विशेष प्रकारले देख्ने कुरो के हो त? हामीले दिनभरि अब जे पनि धेरै सुनिरहेका छौँ के त्यो जानेको बुझेको होइन त यथार्थमा भन्ने प्रश्न गर्न सक्नुपर्छ। त्यसलाई एउटा शब्द के गर्यो भने यथाभूत दर्शनं भयो भने विपश्यना हुन्छ। यथाभूत दर्शन जस्तो छ त्यस्तै देख्ने। त्यसैले जस्ता छ त्यस्तै देख्ने भन्दा कि हामीले दिनभरि देखेको कुराहरू चाहिँ होइन त नदेखेको यथार्थ छैन भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। गर्दाखेरि हामी जुन दिनभरि देख्ने सबै यथार्थ हुँदैन। त्यसको लागि यथार्थ र अनयथार्थ कुरा बुझ्नलाई हामीले परमार्थ सत्य र समुत्ति सत्य दुईटा बुझ्न आवश्यक। परमार्थ सत्य भनेको जहिले पनि एउटै अवस्था हुने, उसको आफ्नो स्वरूप गुण कहिले परिवर्तन गर्दैन। समुत्ति सत्य भनेको चाहिँ हाम्रो व्यवहारिक सत्य, हामीलाई काम चलाउनलाई हामीले नाम दिएको त्यो सत्य हुन्छ। यो छोटकरी कुरा गरौँ, यो शरीरमा हामीले हेर्दै जाँदा समुत्ति सत्य वा व्यवहारिक सत्य वा प्रज्ञा सत्य भन्छ। त्यो भन्छ हामीले हात खुट्टा नङ जति पनि भन्छ, जति पनि शरीर अङ्गहरू छ, स्त्री पुरुष भन्नु, हिन्दू बौद्ध भन्नु, यो सबै हामीले व्यवहारमा चलाएको शब्द, हामीले चलाएको शब्द हो। तर परमार्थमा यी हात खुट्टा नङहरू पाइँदैनन्। हेर्दै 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 जाँदा त्यहाँ मात्रै नाम र रूप मात्रै हुन्छ। जुन बेला नाम र रूप स्पष्ट अनुभूति हुन्छ त्यति बेला यथाभूत दर्शन हुन्छ। अनि त्यही विपश्यना ज्ञान वा हाम्रो प्रज्ञा हो। यही विपश्यना जगाउने विषयमा, ज्ञान जगाउने विषयमा, प्रज्ञा जगाउने विषयमा यो दिठ्ठी विशुद्धि वा दृष्टि विशुद्धिमा चाहिँ त्यही नामहरूको बारे राम्ररी व्याख्यान गरेको छ। अब तपाईँले ध्यान बस्दा भन्नु त्यसो अनुभूति छ भने यसो हेर्दाखेरि कानले सुनिन्छ हैन, कान अलग्गै भयो, सुन्ने शब्द अलग्गै भयो। अनि त्यसलाई सुने भने चित्त उत्पत्ति हुन्छ। त सुरुमा अनुभूति हुने कुरा यिनै हुन्। त सुन्ने चाहिँ चित्त भयो, नामको स्वभाव भयो। कान र जुन शब्द भयो त्यो चाहिँ रूप भयो, भौतिक तत्त्व भयो। यसरी हाम्रो 6वटा इन्द्रियमा छुट्याउने। अझ गहिरिएर गयो भनेदेखि उता कान हाम्रो शरीरमा पहिला तातो चिज देख्ने सुन्ने हुन्छ, त्यो पनि रूप भयो। त्यसपछिबाट त्यो देखेको सुनेको चिल्लाको दुखेकोबाट अलिकता अप्ठ्यारो मान्ने, आनन्द माने र अनुभूति हुन्छ, त्यसलाई वेदना स्कन्द भयो।
त्यसपछि विचार गर्नु, त्यसपछि कुरा खेलाइरहेको हुन्छ। यो उसो हो, त्यो त पहिला यसो भनेर पुरानो कुराहरू तानेर ल्याउँछ। पुरानो कुरा भनेको सम्झना हो, त्यो चाहिँ संज्ञा स्कन्द हो। त्यसपछि भविष्यमा जाँचमा यसो गर्छु उसो गर्छु अरू कल्पना थपिन्छ, त्यो भविष्यमा जाने चाहिँ कल्पना हो, त्यो चाहिँ संस्कार स्कन्द। त्यसपछि त्यो कल्पनाले यो गर्छु त्यो गर्छु, इच्छा यो गर्नु भने यो योजना बनाउँछु, इच्छा बनाउँछु, जब चिन्तन मन गर्छ त्यसको आधारमा कुन शरीरको अङ्गले गर्ने, आँखाले गर्ने कि कानले गर्ने कि शरीर हात खुट्टा चलाउने हो कि त्यो अङ्गतिर मन दौडेको हुन्छ। त्यो जुन जाँदाखेरि त्यसलाई हामी विज्ञान स्कन्धबाट काम लिन्छौँ। यसरी अलिक गहिर जाँदाखेरि पञ्च स्कन्ध थाहा हुन्छ। यसरी नै विस्तार गर्दै गर्दै जायो भनेदेखि त्यहाँबाट विभिन्न चित्तहरू हेर्दै गयो। अब 121वटा चित्त होइन, 52वटा चित्त बताइएको छ, 28वटा महाभूत बताएको छ। यसरी महाभूत र जुन तत्त्व छ भौतिक तत्त्व 4 महाभूत। हजुर खाना मौन गो पेमा जगह मन दो जिसको आज नौटो न भ्यू जम्मा पेमा मैसेज एडमिट अल का पेमा दुगा। अनि त्यसरी गर्दा विभिन्न चित्तहरू पनि हेर्नु पर्यो, उतापट्टि 4 महाभूत हेर्नु पर्यो विस्तृतमा। अझ यहाँ अझ विस्तृतमा के बताएको छ भने त्यो विभिन्न चित्तहरूको र विभिन्न 4 महाभूत छ, त्यसलाई पनि कायकता शक्ति अनुसार र चतुर्धातु अनुसार विभाजन गरेको छ। त यो शरीरको जुन स्वभाव छ, पृथ्वीबाट बन्ने 20वटा, जलबाट बन्ने 12वटा, वायुबाट बन्ने 4वटा, अग्निबाट बन्ने 4वटा, वायु बन्ने 6वटा, 42वटा। त्यो तत्त्वको पनि विश्लेषण गरेर रूपको हेर्ने। अझ त्यो पनि चित्त जुन कर्म ऋतु छ त्यसले पनि विभिन्न प्रकारको उत्पन्न गर्छ। एउटा एउटा चित्तले एउटा एउटा रूपको अवस्थामा कति कलाप उत्पन्न भयो त्यसको विस्तृत व्याख्यान यहाँ गरिएको छ। यसरी सुरुमा यहाँ चाहिँ भित्रबाट एउटा एउटा कलापको बारेमा अध्ययन गर्दै अन्तमा गएर नाम रूप मात्रै छ छोटकरीमा संक्षिप्तमा भनेर त्यहाँ टुङ्ग्यायो। अहिले मैले तपाईँलाई चाहिँ ध्यानको अनुभवबाट मोटामोटी अनुभव हुन्छ, अनि भित्र हेर्दै हेर्दै जाँदाखेरि अनेक प्रकारको चित्तहरूको व्याख्यान गर्ने। अहिलेसम्म वा 1 हप्ता अगाडि तपाईँले कसरी यो चित्तहरू हेर्दै जाने, रूप कसरी हेर्ने भन्ने कुरा तपाईँले अलिकता अध्ययन गर्नुभयो। यसमा तपाईँ धेरै कुरा पाउनुहुन्छ। त्यसमा अब 12 आयतन छ, 18 आयतन छ, नाम रूपको छ, पञ्चस्कन्ध छ, विभिन्न प्रकारले हेर्न सकिन्छ भनेर बताइयो। त्यसरी बताउँदा त्यसरी अनुभूति हुन्छ। त्यो अनुभूति गर्दाखेरि अलिक काम गर्न गाह्रो हुन्छ अरे भनेर प्रेरणा के दियो भने हामीलाई काम गर्न गाह्रो भन्दैमा ध्यान बस्दा अनुभूति भएन भने त्यसैले छोड्नुहुन्न भनेर यहाँ पानी सफा गर्ने उपमा हैन, तेल निकाल्ने उपमा, धेरै उपमा दिएको छ। त्यो किताब तपाईले हेर छोटकरीमा मैले बताएको मात्रै हो। त्यसरी जबसम्म त्यो काम पुरा हुँदैन बिचमा छोड्नुहुन्न, काम एकछिनपछि काम गर्दै जाँदाखेरि त्यो हामीले गर्न खोजेको काम पुरा हुन्छ भनेर हामीले प्रेरणा रूपमा दिएको छ। अर्थात् हामीले त्यो हाम्रो अनुभूति नआएसम्म बिचमा नछोडिकन लगातार मेहनत गर्दै जाने भनेर प्रेरणा दिएको छ। यसरी मेहनत गर्दै जाँदा यहाँ के भनेको छ भने के देखिन्छ भन्दा तो यो ध्यानमा चाहिँ 3 प्रकारको अनुभूति हुन्छ अरे, स्पर्श अनुसार, वेदना अनुसार, विज्ञान अनुसार। यो पञ्चस्कन्धको बाट बताइएको एउटा कुरा बाहिरी कुरा म तपाईलाई बताइहाल्नु। बुद्ध शिक्षाको एउटा विशेषता के छ भन्दा जताबाट घुमाएर पनि त्यो पुरा चक्कर चलायो भने के फरक पर्दैन। जस्तै 1 देखि 100 गन्ती गर्नु पर्दा 1 बाट गन्ती गर्दै 100 मा पुगिनु भयो, 100 बाट गन्ती गर्दै 1 मा पुगिनु भयो, फेरि 51 बाट सुरु गरेर 100 पुर्याएर उता घुमेर 1 बाट आएर 50 मा पुगिनु भयो, फेरि 50 बाट सुरु गरेर हैन 39 48 गर्दै 1 मा पुर घुमेर आएर फेरि त्यो 100 बाट पुरे झरेर फेरि 51 आए पनि भयो। जसरी कुरा घुमाए पनि त्यो पुरा चक्कर चलाए पनि हुन्छ। यो बुद्ध शिक्षाको विशेषता के हो हैन, सुरुबाटै गर्नै पर्छ भन्ने छैन, बीचबाट सुरु गर्न सकिन्छ, तर त्यो विषय चाहिँ स्पष्ट हुनुपर्छ। त्यसैले यहाँ के भने यसरी त्यो सुविशुद्ध परिग्रह गर्नेलाई अरूप धर्म 3 आकारले जानकारी हुन्छ। अहिलेसम्म जुन रूपको बारेमा भौतिक तत्त्वको बारेमा बताए त्यसरी हेर्दै हेर्दै गयो भने अरूप भनेको चित्तलाई 3 तरिका थाहा हुन्छ अरे। यहाँ पञ्चस्कन्धबाट बताएको छ। यदि तपाईले स्पर्श भनेको हाम्रो आँखाले दृश्यलाई हामी देखे भन्छौँ नि, त्यो छुयो भन्छ त्यसलाई हैन, हाम्रो धर्म अब अभिधर्मको भाषामा
कानले शब्दलाई छुयो भन्छ, मनले विचारलाई छुयो स्पर्श फस्छ भन्छ, त्यो त्यताबाट जाने हो भने हैन गन के भन्छ भने प्रथम हैन आदि प्रकार धातुहरूको परिग्रह गर्दै आलम्बनमा प्रथम पर्ने स्पर्श हो, त्यसको सम्प्रयुक्त वेदना स्कन्द हो, संज्ञा स्कन्द हो, शरीरको साथै चेतना संस्कार स्कन्द हो, चित्त विज्ञान स्कन्द हो। अब तपाईले देखे भन्नुभयो हैन, देखे भन्के भने हाम्रो आँखा त्यो दृश्यमा गयो, त्यसलाई छुयो, त्यसलाई स्पर्शको कुरा बुझ्नु पर्यो अरे। त्यसपछि त्यो छुएपछि वेदना सुख दुःख अनुभूति हुन्छ, त्यो वेदना स्कन्द हो। त्यसमा जुन पुरानो कुराहरू प्रतिक्रिया गर्दैछ यो यसो भनेर त्यो संज्ञा स्कन्द हो। त्यो साथ जुन चेतना विकास गर्छ, इच्छाहरू उत्पन्न गर्छ हैन, प्रतिक्रिया गर्छ, चिन्तन नयाँ गर्छन्, त्यो संस्कार स्कन्द हो। र त्यो चित्त अगाडि बढ्छ और नयाँ कामको लागि त्यो विज्ञान स्कन्द हो भनेर स्पर्श भएको माध्यमबाट पञ्चस्कन्द बुझ्ने छ, चित्त र रूपको कुरा बुझ्ने। त्यही कुराले अर्को तरिकाले के भने वेदना अनुसार तपाईले त्यो आँखाले त्यो दृश्य देख्यो भन्ने कुरो त्यहाँ मन एकाग्र नहुन सक्छ। ठ्याक्कै के हुन्छ भने तपाईले देख्ने बित्तिकै अप्ठ्यारो परेको अनुभवको वेदना अनुभूति हुन्छ। यदि त्यो भयो भने चाहिँ वेदना अनुसार चाहिँ सम्पचित्त विज्ञान स्कन्द यसरी पृथ्वी धातु ठोस लक्षणको चाहिँ यसरी उसको आलम्बनको रसलाई अनुभव गर्ने वेदना स्कन्द हो हैन। पहिला के देख्यो त्यसबाट शरीरमा अप्ठ्यारोपन अभो, त्यो चाहिँ वेदना स्कन्द अरे। अघि स्पर्शमा जोड दिएको थियो, अहिले वेदनामा जोड दिएको छ। त्यो वेदना पछि फेरि त्यही कुरा आउँछ, संज्ञा स्कन्द आउँछ। त्यसपछि यो त्यो भने किन भन्ने कुरा प्रतिक्रिया गर्छ, पुरानो चिज त्यो संज्ञा हुन्छ, त्यसमा नयाँ विचार चिन्तन थपिन्छ तृष्णादि कारणबाट, त्यो संस्कार स्कन्द हो। त्यसले सम्प्रयुक्त चित्त विज्ञान स्कन्द हो। यसरी पञ्चस्कन्द क्रम अगाडि बढ्छ। तेस्रो के भने विज्ञानको अनुसार कसैलाई पृथ्वी धातु ठोस लक्षणको हो यसरी आलमनलाई जाने विज्ञान स्कन्द सिधै हैन। अघि स्पर्शमा भयो, अहिले वेदना कुरा, अब चाहिँ पृथ्वी धातु ठोस चिज छ भनेर विज्ञानले जानेको हैन, त्यो थाहा पाउनु। त्यसपछिबाट फेरि प्रतिक्रिया गरेर त्यहाँ अप्ठ्यारो हुने र आनन्द हुने वेदना स्कन्द सुरु हुन्छ। त्यसपछि फेरि पुरानो कल्पना चिन्तन आउने संज्ञा स्कन्द हुन्छ। नयाँ हुने भविष्यको लागि दौडिने संस्कार स्कन्द हुन्छ। यस प्रकारको विज्ञानको तर्फबाट पञ्चस्कन्द चल्छ र यसरी रूप र नामको बारे जानकारी हुन्छ भनेर यहाँ बताएको छ। मैले छोटकरी तपाईलाई बताएँ, यसमा अध्ययन गर्नुपर्ने हुन्छ तपाईले निजी रूपमा हैन। यसै उपायले कर्मले उत्पन्न हुने केसमा पृथ्वी धातु ठोस छ हैन, कर्म ऋतु चित्त आहार छ नि चित्तार, यो चाडल बनेको रूप त्यसरी व्याख्यान गर्दै लानुपर्ने अरे। यसरी सुविशुद्ध रूपका परिग्रह गर्ने त्यस योगीलाई नै अरूप धर्म 3 आकारले प्रकट हुन्छन्। यसैले सुविशुद्ध रूपको परिग्रह गर्नेलाई नै अरूपको परिग्रह लागि भिड्नुपर्छ। केवल यसै जो अभ्यास गर्नेले अरूप धर्म जुन माथि बताएको छ 3 प्रकार प्रकट हुन्छ अरे। तर यसमा के छ भने पहिला जुन रूप छ भौतिक तत्त्व त राम्ररी हेर्दै जाने अरे। एकपछि हेर्दै गएपछि जुन अरूप चित्तको बारे अध्ययन जानकारी हुन्छ, त्यसै जानकारी भयो भने तुरुन्तै हैन भ्यागुत उफ्रेछ भन्नु न, हाम्रो चेपार उफ्रेछ भन्नु, उफ्रेर अब चित्त देख्यो भनेर चित्ततिर लाग्नुहुन्न भनेर चेतावनी दिएको छ। किनभने त्यो पहिला जुन देखेको भौतिक तत्त्व राम्ररी एकपछि अर्को लगातार नजानिकन यदि एउटा ग्रहण अनुभव हुँदैमा चित्तको जानकारी आयो भन्दैमा तुरन्त दौड्यो भने हाम्रो जुन ध्यान अभ्यास छ त्यो त्यसमा हानि हुन पुग्छ अरे। त्यसले कसरी हानि हुन पुग्छ भन्ने कुरोमा पृथ्वी कसिनको भावनामा भनिएको पहाडी गाई समान बुझ्नुपर्छ। पृथ्वी कसिनमा पहाडी गाईको उदाहरण दिएको छ। एउटा अज्ञानी नजान्ने गाई कति नै चर्छु भने बाहिर चर्न जान्छ, तर चर्ने ठाउँ थाहा छैन, कहाँ घाँस पाउने कहाँ के थाहा छैन, त्यतिको दुःख पाएर बस्छ, उसको राम्रोसँग चर्न सक्दैन भनेर एउटा उदाहरण दिएको छ। त्यो अध्ययन गर्नु होला। अर्थात् कुरा नबुझिकन हामीले काम गर्यो भने हाम्रो मेहनत अनुसारको फल पाउँदैनौँ भन्ने कुराको चेतावनी दिए अनुसार जुन यो रूपको बारेमा अध्ययन छ त्यो राम्रो अध्ययन गरेपछि बल्ल अरूप वा चित्तको अध्ययन गर्नुपर्छ। बिचमा उफ्रिएर एउटा अनुभव हुने बित्तिकै तुरन्तै उफ्रिएर नयाँ चित्तको अध्ययन नगर्नु भनेर यो चेतना दिएको हो। यसरी जुन अभ्यास हामी गर्छौँ नाम र रूपको बारे राम्ररी जानकारी हुन्छ, फाइदा के हुन्छ भन्ने कुरा यहाँ फाइदा कुरा बताएको छ। ऊ यसरी स्पर्श आदि अनुसार जानकारी हुँदा 4 अरूपी स्कन्धहरूलाई नाम तथा त्यसको आलम्बन भएको 4 महाभूत र 4 महाभूतलाई लिएर प्रवृत्त रूप हो यसरी निरूपण गर्दछ। यस प्रकार 18 धातुहरू 12 आयतन 5 स्कन्ध यसरी सबै
त्रैभौमिक धर्महरूलाई तरवारले सन्दुकलाई खोल्ने चाहिँ र जोडी तारको स्कन्धलाई फोड्ने चाहिँ नाम र रूपको दुई भागहरूमा निरूपण गर्दछ। नाम रूप भन्दा अगाडि अन्य सत्व पुद्गल देव ब्रह्मा छैन भन्ने निष्कर्ष गर्दछ। अघि मैले उदाहरणको लागि बाहिरी कुरा ध्यान कुरा गरेँ। यो शरीर हेर्दाखेरि मनको समूह र शरीरको समूह मात्रै। त भौतिकमा 4 महाभूत आधारित गरेर 28 वटा भौतिक तत्त्व रूपहरू र 121 चित्त र 52 चेतसिक हाम्रो भाषामा बोल्यो भने विभिन्न प्रकार चित्तहरू मात्र देखिन्छ। हात खुट्टा आदि अङ्ग प्रत्यङ्ग देखिँदैन बताइयो। त्यही यहाँ कुरा बताउन खोज्यो भने यसो राम्ररी अध्ययन गर्दै जाँदा चाहे पञ्चस्कन्ध होस्, चाहे 18 धातुको विषय होस्, चाहे नाम रूपको छुट्टै विषय होस्, सबै कुरा गर्दा मात्र नाम वा मात्र रूप मात्रै हुन्छ। त्यो यहाँ त्रैभौमिक धर्म भनेको छ हैन। कामावचर, रूपावचर, अरूपा चित्तहरूलाई बताएको। यहाँ जुनसुकै चित्त होस् त्यो चित्त अध्ययन गर्दा एकातिर रूप हुन्छ भौतिक तत्त्व, अर्को चित्तहरू मात्रै छन्। त्योभन्दा बढ्ता नाम रूप भन्दा अगाडि त्योभन्दा बढ्ता अन्य तेस्रो पक्ष भनौँ न सत्व पुद्गल देव या ब्रह्मा छैन भन्ने निष्कर्षमा पुग्दछ। त यो नाम रूप परीक्षण ज्ञान हामी भन्छौँ। यहाँ दिठ्ठी विशुद्धि शब्द प्रयोग गरेको छ। त दिठ्ठी विशुद्धि भने के हो त भनेर सारमा के बुझ्यो भने हाम्रो शरीरमा हेर्दै हेर्दै अनुभूति गर्दै जाँदाखेरि मात्र नामको समूह छ, नाम मात्र रूपको समूह छ। त्योभन्दा बाहेक सत्व प्राणी पुद्गल देवता ब्रह्मा भनेको पनि छैन। हामी भने स्त्री पुरुष छैन, हिन्दू बौद्ध पनि छैन, र शरीरको अङ्गहरू जति नाम छ त्यो केही पनि हुँदैन, मात्र नाम रूप हुन्छ भनेर सारले कुरा बतायो होइन। यसरी होइन ऊ यसरी यथार्थ स्वभावले नाम रूपको निरूपण गरी राम्ररी सत्व पुद्गल श्लोक व्यवहारको प्रहाणको लागि सत्व समूहको लागि त्याग्ने र असमूह भूमिमा चित्तलाई राख्नको लागि धेरै जसो सूत्रान्तहरू अनुसार यो नाम रूप मात्र हो, सत्व होइन, पुद्गल होइन, यस कुराको मेल बसाएर निरूपण गर्दछ। अलिक भाषा लामो छ, पढ्नु होला। खास भन्नु खोजे के भने यसरी हामीले नाम रूपको गुण अध्ययन गरेर यो सत्व पुद्गल हातखुट्टा आदि होइन भन्ने जुन कुराको प्रमाण छ त्यसको लागि त्यो बुझाइदिनलाई त्रिपिटकमा ग्रन्थमा धेरै उदाहरणहरू छन् अरे होइन। यसमा तपाईँले अब मिलिन्द प्रश्न गर्दा पनि देख्नुहुन्छ कि जस्तै यहाँ पाली भाषा म पढ्दिनँ, यस्तै रथ भन्नु होइन, आजकल भाषामा गाडी भन्नु, कार भन्नु, अब बस भन्नु। हामीले बाहिरबाट बस देख्छौँ, कार देख्छौँ, तर त्यसको एउटा चक्काहरू जति पनि छ एक्सलहरू इन्जिन एउटा पार्ट्सहरू बाहिर बाहिर छुट्याएर राखिदियो भने त्यहाँ कुनै कार वा बस हुँदैन होइन। त्यो बस र कार भनेको त हामीले बोलेको सम्मुति सत्य अनुसार व्यवहारिक सत्य दिएको शब्द मात्रै हो, भित्र त खालि इन्जिन पार्ट्सहरू मात्रै हुन् होइन। त्यसैले जसरी अङ्गहरूको सम्भारले रथ शब्द हुन्छ यसरी स्कन्धहरूको हुँदा सत्व यसरी व्यवहार हुन्छ। त हामीले किन सत्व भनिएको त भन्दा जसरी त्यो इन्जिनको पार्ट्सहरू मिलाएर जोडिसकेपछि एउटा गाडी भन्ने शब्द आयो, पुरानो भाषा रथ, नयाँ भाषा गाडी भनौँ, त्यसरी नै हाम्रो शरीरको जति अङ्गहरू छन् त्यो मिलेर पञ्चस्कन्ध आदि परमार्थ कुराहरू छ त्यसले काम गरेपछि एउटा समूह जुन तयार हुन्छ होइन। त्यो समूह तयार हुन्छ, त्यसलाई हामीले सत्व पुद्गल वा व्यक्ति म तपाईँ तिमी भन्ने कुरो यसरी व्यवहारमा बोलेको हुनाले भनेका हौँ भनेर व्यवहारिक सत्य कुरा बताएको छ। यसरी अरू पनि छ यहाँ। अर्को पनि मध्यम निकाय 138 अनुसार आबुस जसरी काष्ठ डोरी लगाएर माटो र घाँसले घेरेको आकाश घर हुन्छ यसरी आबुस हड्डी नसा मासु छाल घेरेको आकाश रूप शरीर भनिन्छ अरे। अब यहाँ अर्को उदाहरण, अघि रथको उदाहरण भयो, गाडीको, अब घरको भनौँ। घरमा पनि अब हामीले बिल्डिङ घर बनाइ देखिरहेको छौँ। बाहिर सुरुमा के हुन्छ, बालुवा ल्याउँछ, इँटा ल्याउँछ, ढुङ्गा ल्याउँछ, रड ल्याउँछ, त्यो जोड्दै जोड्दै अन्तमा ल्याएर एउटा स्वरूपमा आइसकेपछि हामी घर भन्छौँ। र यो घर भनेको व्यवहारिक कुरा मात्रै हो। सबै संयुक्त भइसकेपछि सुरुमा छुट्याएर हेऱ्यो भने त्यहाँ घर छैन भन्ने कुरा आएको छ। त्यसरी नै काठ डोरी लगाएर माटो र घाँसले घेरेको आकाश घर भनिन्छ होइन। त्यसरी यहाँ धेरै यस्तो उदाहरण छन् होइन। यसरी 100 भन्दा अधिक सूत्रान्तहरूले नाम रूप नै प्रकाशित गरेको छ र न सत्व न पुद्गल हुन्। त्यसरी पञ्चरिसा आदि अङ्ग सम्भाल एक आकार बनाएको हुनाले रथ बनिन्छ। अघि भनेको छ त्यो मिलिन्द प्रश्न पढ्नुहोस्, यता पनि पढ्नु, त्यो त्यही कुरा दोहोऱ्याएको छ। यसरी यो नाम रूपको कुन कुराहरू छ त्यसमा धेरै अरू सानो उदाहरण दिएको छ होइन। एउटा रथको कुरा आयो, एउटा घर कुरा आयो। त्यसै गरी यहाँ जसरी काष्ठ आदिको घरको सम्भार एक आकारले आकाशलाई घेरेर रहँदा घर बनिन्छ, एउटा त्यो हो। जसरी औँला, बुढी औँला आदिको एक प्रकार रहँदा मुठी बनिन्छ। मुठी हामी भन्यौँ त मुठी छैन अरे, के हुन्छ भन्दा औँला जोडिएको
5 वर्ष जनेपछि बल्ल मुट्यो भनिन्छ। आयो द्रोणी ताँत आदिको बिना, बिना भने के हुन्छ, टुसुक डल्लो एउटा हुन्छ, तार हुन्छ, अनि माथिको टाउको हुन्छ, सबै मिलेर बिना हाम्रो गिटार भनौँ जे भनौँ त्यो तयार हुन्छ। हात्ती घोडा आदिको सेना, सबै हात्ती घोडा मान्छे सबै मिलिसकेपछि सेना भन्ने हुन्छ। सेना पनि व्यापारिक भाषा हो। टुक्राएर हेऱ्यो भने सेना छैन। त्यसै प्रकार गृह गोपुर आदिको नगर, एउटा सहर भन्छौँ। सहरमा के छ भन्दा त्यहाँ भित्ता पुरानो भाषामा यो नगरलाई सुरक्षाले घेरेको प्रकार हुन्छ, त्यो भयो। घरहरू हुन्छन्, त्यहाँ गाई गोठा आदि हुन्छन्, विभिन्न प्रकारको त्यहाँ हुन्छ, बगैँचा आदि के हुन्छ, सबै मिलेपछि नगर बनिन्छ। नगर हामीले व्यवहारमा दिएको भाषा हो। भित्र हेऱ्यो भने त अरू टुक्रा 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 धेरै विषय हुन्छन्। हाँगा शाखा पालुवा आदि एक प्रकारको अन्त रुख भनिन्छ। हामीले रुख देख्यौँ बाहिरबाट, तर बिस्तारै हेर्दा जाँदा त हाँगा अलग्गै छ होइन, त्यसको पालुवा अर्कै छ, जरा अलगै छ, फेद अलगै छ, सबै मिलेर रुख भनिन्छ होइन। यसरी एक एक भागमा राम्रै विचार गर्दा घर मुठी बिना सेना नगर रुख छैन। यसरी नै 5 उपादान स्कन्द हुँदा सत्तो पुद्गल बनिन्छ भनेको उपादान स्कन्द बुझ्ने भन्छ पञ्चस्कन्द। त्यो यो पञ्चस्कन्द सबै मिलेपछि बल्ल एउटा ठोस रूपमा एउटा आकार रूपमा आउँछ। त्यो आकार बक्ला हामीले सत्तो पुद्गल भन्छौँ। वास्तवमा त्यो 5 स्कन्दको फरक फरक विषय हुन्। 5 स्कन्दमा एउटा रूप स्कन्द भौतिक तत्त्व भइहाल्यो, अनि बाँकी 4 स्कन्द नाम रूप मात्रै छन् छोटकरीमा। त्यहाँ कुनै परमार्थमा पुद्गल व्यक्ति आदि हुँदैनन् भन्ने कुरो यहाँ बताएको छ। त्यसरी गर्दा म हुँ अभिमान वा म आत्मभाव यस प्रकार हरण गर्ने वस्तु भएको सत्व छैन। परमार्थले नाम रूप मात्र नै छ। यसरी देख्न भिक्षुले दर्शन यथार्थ दर्शन हुन्छ। यथाभूत दर्शन भने यहाँ कुरा फेरि स्पष्ट गरिदिएको छ। त जुन हामीले बेर म हुँ भन्ने हुन्छ, त म भन्ने आत्माको भाव लिन्छ, त्यस्तो चिज गर्ने त्यहाँ ठाउँ नै छैन अरे होइन। परमार्थमा नाम रूप बाहेक त्यस्तो म भन्ने जुन अहङ्कार गर्ने आधार लिने कुरो के पनि छैन। जब उसले त्यसरी नाम रूप स्पष्ट हुन्छ, म भन्ने छैन, मेरो आधार भन्ने त्यहाँ देख्दैनपछि त्यसरी देख्न सक्यो भने यथार्थ दर्शन हुन्छ, यथाभूत दर्शन हुन्छ भनेर यहाँ कुरो बताइयो। यसरी नै धेरै कुराहरू चाहिँ नाम रूपको अध्ययन गरिसकेपछि जुन हाम्रो धारणा विचार सोचाइमा परिवर्तन हुन्छ, सुधार हुन्छ, शुद्धिकरण त्यसलाई हुन्छ दृष्टि विशुद्धि, दिक्ठी विशुद्धि। त्यो दृष्टि विशुद्धिको बारेमा अलिकति यहाँ कसरी हुन्छ भने अहिलेसम्म छोटकरीमा तपाईँले बुझ्नुभयो। जो यस यथार्थ छाडेर सत्व छ यसरी ग्रहण गर्दछ त्यो उसको विनाश या अविनाशलाई मान्दछ। अविनाशलाई मान्दै शाश्वत दृष्टिमा पर्दछ र विनाशलाई मान्दै उच्छेदमा पर्दछ। अब के हुन्छ, यदि हामीले यसरी सम्यक दृष्टि भन्नु, यथार्थ दर्शन भन्नु, दृष्टि भएन भने के हुन्छ त भन्दा हामीले हाम्रो जुन शरीरको स्वभावले हेरेर कसैले यो शरीर विनाश भएर जान्छ भन्ने विश्वास गर्छ, कसैले यो विनाश हुँदैन अरे होइन। एकपछि अर्को जन्म हुँदै हामी भन्छौँ नि, हाम्रो जस्तो अब गीताको भाषा छ, शरीर बनेको त के होइन, लुगा फेरे मरेपछि लुगा फेरे जस्तो अर्को जीवन लिने हो होइन। नाश हुँदैन भन्ने अर्थ लाग्छ। त्यसैले नाश हुँदैन भन्ने अर्थ लाग्यो भने शाश्वत दृष्टिमा पर्छ, त्यो मिथ्या दृष्टि हो होइन। त अब मरेपछि डुमे राजा भन्ने हाम्रो एउटा विचार भनाइ छ, त यो मरेपछि सबै खत्तम हुन्छ, के पनि हुँदैन। अथवा हाम्रो जुन कर्म संस्कारले तृष्णा नाश नभएसम्म, अनन्त नभएसम्म जीवन लम्बिन्छ भन्छौँ, त्यो नभइकन सक्यो, यो जन्म मरे सक्यो भन्ने हुन्छ। त्यो विनाशलाई मान्ने भयो भने फेरि उच्छेद दृष्टिमा पर्छ। दुईटा मिथ्या दृष्टि, एउटा शाश्वत दृष्टि, एउटा उच्छेद दृष्टि, यो दुईटामा पर्छ अरे। दूधको अन्वयले दही समान, त्यसको अन्वयले अन्यको प्रभावले यो सत्य शाश्वत हो यसरी ग्रहण गर्दै भावमा नै टाँसेर बस्छ। यहाँ कुरो कलकत्ता के बताइदियो भने शाश्वत दृष्टि भएको मतलब के त भन्दा त्यो नित्य सधैँ रहिरहन्छ। हाम्रो प्राण जीवन मरेर गए पनि फेरि अर्को जन्म लिएर लम्बिरहन्छ, यो नाश हुँदैन भन्ने जुन एउटा मिथ्या दृष्टि छ त्यसलाई शाश्वत दृष्टि हुन्छ। त्यस्तो शाश्वत दृष्टि हुने व्यक्ति चाहिँ भावमा जन्ममा भन्छ त्यसमा टाँसेर बस्छ अरे। एक अर्को जन्मी हुन्छ भने उसलाई कुनै ठुलो कुरो भएन। यसलाई जुन जन्माउनु दुःख छ त्यो हुनाले यसलाई अब छोडेर निर्वाण प्राप्त गर्नुपर्छ भने त नलागेर त्यही जन्म मर्नु चक्करमै घुमिरहने गरी आसक्त भएर बस्छ अरे। अब अर्को के भन्छ, उच्छेद भएर जान्छ। यसरी ग्रहण गर्दा अति धावन गर्दछ। त्यसले इतिवृत्त अनुसार भगवानले भन्नुभयो, भिक्षुहरू दुई दृष्टिहरूले पछाडिको देव मनुष्यमध्ये कोही भावमा नै टाँसेर बस्दछ, कोही अति धावन गर्दछ। आँखा उनीहरूले देख्दछ, भिक्षुहरू
यसरी कोही भावमा टाँसिन्छ, भिक्षुहरू देव मनुष्य भावमा रमाउनेछन्, भावमा रत रहनेछन्, भावमा मोदित हुन्छन्। उनीहरूले भावको निरोधको लागि धर्मको उपदेश दिँदा चित्त दौडिँदैन, प्रसन्न हुँदैन, ठहरिँदैन, लाग्दैन। भिक्षुहरू यसरी कोही भावमा नै टाँसिन्छन्। यो चाहिँ तपाईँ हामीलाई खुब लागु हुन्छ। हेर्नुहोस्, हुन त दुवै मिथ्या दृष्टि हामीसँग छ। त्यो के भन्छ भने जो व्यक्तिमा शाश्वत दृष्टि छ त्यो चाहिँ भावमा जन्म मरणमा टाँसिन्छन् अरे। जस्तै भन्नु, हामीले कुनै पुण्य कर्म गर्यौँ, के भन्छौँ हामीले, यो पुण्य कर्म फलले अर्को जन्म यस्तो भइदियोस् भनेर कामना गर्छौँ। यो जन्म त अभाव हो, अर्को जन्म प्राप्त होस् भनेपछि के अर्को जन्म लिने इच्छा हाम्रो उत्पत्ति भयो। त्यसलाई भन्छ भावमा टाँसिनु। त्यस्तो व्यक्तिहरूलाई भावमा रत रहनेछन् र त्यसमा खुसी हुन्छन् होइन। त्यस्ता प्राणीहरू भावमा रत रहनेछन्, भावमा मुत हुनेछन्। त्यसको लागि यो जन्म मरण छुटकारा निर्माण प्राप्त गर अथवा उनीहरूलाई भावको निरोधको लागि धर्म उपदेश दिँदा अरे। त्यसरी भावलाई नष्ट गरेर निर्माणतिर जाऊ भन्दा चित्त दौडिँदैन, प्रसन्न हुँदैन अरे। उनीहरू खुसी हुँदैनन् अरे त्यो कुरा सुनेर। उनलाई त यो जन्मको फलले अर्को जन्म पाउनु पर्ने त्यो आशा छ। अब त्यो अर्को जन्म छाडेर जानुपर्ने, निर्माण प्राप्त गर्ने भनेपछि चित्त बुझाउँदैनन्। यसरी उनीहरू जन्म चक्रमा जन्ममा टाँसेर बस्छन् अरे। एउटा शाश्वत दृष्टिको कमजोरी। अर्को बताएको छ, भिक्षुहरू कसरी कोही अति धावन गर्छन्, भावले नै कोही दुखित हुँदै लज्जित हुँदै घृणा गर्छन्, विनाश हुनेको अभिनन्दन गर्छन्। जसले यो आत्माको कायको भेदले उच्छेद हुन जान्छ, नष्ट हुन्छ, परम मरण पश्चात हुँदैन। यो शान्त छ, यो उत्तम छ, यो यथार्थ छ। भिक्षुहरू यसरी कोही अति धावन गर्छन्। अब के भन्दा अति धावन भने बढी दौडिने होइन। यो भन्छ शाश्वत दृष्टिले भनेको। त उच्छेद दृष्टिहरूले फेरि जन्मिनु पर्छ भनेर विश्वास गर्दैन, यही नाश भएर जान्छन्। त्यसरी नाश भएर जाने व्यक्तिहरू होइन आफ्नो शरीरमा होइन मरण पश्चात होइन, परम मरण पश्चात हुँदैन। यो शान्त छ, अहिले सबै कुरो खत्तम भयो, सबै शान्त छ, केही पनि छैन, भविष्यमा केही पनि छैन भन्ने जुन सोच राख्छ त्यो व्यक्तिको सोचाइ चाहिँ अति दौडिने अरे। ज्यादै गरेर जन्ममा चक्कर लगाइरहन्छन् भनेर यहाँ अलिकता उच्छेद दृष्टिको पनि कमजोरी देखाइदियो। अघि माथि शाश्वत दृष्टिको कमजोरी त्यसले के हुन्छ भने देखाइदियो, यहाँ उच्छेद दृष्टिको देखाइदियो। अन्तमा के भन्यो भने प्रशंसा गर्दै दृष्टि विशुद्धि भाउने के फाइदा छ भन्ने कुरो प्रशंसा भनिएको छ। भिक्षुहरू कसरी आँखा हुनेले नै देख्छन्। यहाँ भिक्षु भूत पञ्चस्कन्धलाई भूतको भइरहेको रूपमा देख्दछ। भूतलाई भूतको रूपमा देखेर भूतको निर्वेद विराग निरोधको लागि प्रतिपन्न हुन्छ। यसरी भिक्षुहरू आँखा हुनु देख्दछन् वा दृष्टि विशुद्धि भएको वा यथाभूत दर्शन भएको विपश्यना ज्ञान वा भित्री अनुभूति ज्ञानले के हुन्छ, नाम रूप मात्रै छ। भूत भनेको भौतिक तत्त्व मात्रै छ, यो पञ्चस्कन्ध मात्रै हो भने स्पष्ट देख्नेहरूले त्यो पञ्चस्कन्धमा फेरि दुईवटा भाषा बुझ्नुहोस् है। एउटा पञ्चस्कन्ध भन्छौँ हामीहरू, अर्को उपादान स्कन्ध पनि भन्छौँ। उपादान स्कन्ध चाहिँ हामी तपाईँ जस्तो पृथकजन प्राय हुन्छन्, त्यसमा त्यो रूप वेदना हुँदा आसक्त भइसकेको हुन्छ, त्यसलाई उपादान स्कन्ध भनेको छ। अरहन्तहरूमा त्यसमा आसक्ति हुँदैछ, उहाँहरूको शरीरलाई चाहिँ पञ्चस्कन्ध मात्रै भनिन्छ। हामीमा जुन आसक्ति छ त्यो आसक्तिलाई तोडेर त्यो नाम पञ्चस्कन्ध स्पष्ट देखिसकेपछि त्यहाँ तृष्णादिको कुरो पनि देखिन्छ, अविद्याको भूमिका पनि देखिन्छ। त्यो देखेर त्यसलाई नष्ट गरेर निरोधतिर लागेर अब अरहन्त भएर जान्छन्। कसले गर्छन् भन्दा आँखा हुनेले नै देख्दछ। यसरी चित्तको स्वभावहरू यसरी नामरूपको कारणबाट सबै कुरो भइरहेछन्, हामीलाई भुलाएको छन्, सबै हुन्छन् र मुक्त हुन सकिन्छ भन्ने कुरो आँखा हुनेले देख्दछ वा विपश्यना गर्नेले देख्दछ वा यथाभूत दर्शन हुनेले देख्दछ वा दृष्टि विशुद्धि जसको भयो त्यसले यो देख्दछ। दृष्टि विशुद्धि भने के हो भन्दा यो शरीर नामले बोले तापनि यथार्थमा टुक्राउँदै हेर्दै जाँदा यो नाम रूप मात्रै हो भनेर बुझ्नेलाई दृष्टि विशुद्धि भनिन्छ। त्यो दृष्टि विशुद्धि हुनेले मात्रै पञ्चस्कन्धको स्वभाव ल्याएर निर्माणतिर भूतको निर्वेद भनाइछ, विराग निरोधको लागि प्रतिपन्न हुन्छन्, उसले कोसिस गर्छन् भनेर बताएको छ। यसरी अलिकता यहाँ अलिकता उदाहरण दिएको छ। सबै बाँकी चाहिँ तपाईँले त्यसको नाम रूपको बारेमा फाइदाको बारेमा यो के भनेर के हो भन्ने कुरो व्याख्यान मात्र छोटकरी सार अब यति नै हो। यसै अब यहाँ के कुरा बताउन चाहन्छु, यसैले जसरी काष्ठ यन्त्र शून्य निर्जीव निरे हुन्छ
तर काष्ठ र डोरीको योगले चल्दछ पनि उड्दछ पनि सचेष्ट र सक्रिय जस्तै जानकारी हुन्छ। यहाँ भन्नु खोजेको के हो भने जस्तै अब काठ यन्त्र छ नि सबै छ। अब गाडी भनौँ, गाडीको चक्का पनि निर्जीव छ, उसको एक्सेल पनि निर्जीव छ, उसको स्टियरिङ पनि निर्जीव, सबै पार्ट निर्जीव छ। तर जब सबै मिल्छ गाडी खुर्र चल्छ। अनि गाडी खुर्र चलेको देखेर के भन्छौँ, ए गाडी त सजीव रहेछन् भन्ने हामीले भ्रम पर्छ अरे। त्यसरी नै हाम्रो शरीर पनि यो पञ्चस्कन्ध सबै निर्जीव छन्, तर यो एक आपसको समूह मिलेर जब एक ठोसमा आउँछ, एउटा समूह आकार प्रकारमा आउँछ, काम आउँछ, तब त हाम्रो शरीर चल्छ। तब हामीले शरीर चल्नु हुनाले एकदम सजीव छ भन्ने अर्थ लाउँछौँ। र म चल्दछु, म गर्छु भन्ने कुरो त्यो मिथ्या दृष्टि उत्पन्न हुन्छ अरे। तर वास्तवमा त्यो नाम रूप मिलेर भएको हो। यदि नाम रूप छुट्टियो पनि हुन सक्दैन भन्ने कुरो यो सङ्केत दिन खोजेको छ। त्यसै यहाँ पाली भाषामा छ, यस शरीरमा, अब म अर्थ मात्र बताइदिन्छु, ध्यान दिएर सुन्नु होला। यस शरीरमा यथार्थत नाम र रूप छन्, सत्व र मनुज यसमा विद्यमान छैन। बनाइएको यन्त्र जस्तै शून्य छ, तृण वा काष्ठको पुञ्ज जस्तै दुःखको पुञ्ज हो। खालि यो पञ्चस्कन्ध बने काम गरेर लगिरहेको मात्रै हो, सत्व प्राणी भन्ने चिज छैन। समूह सबै 5वटा पञ्चस्कन्ध मिलेर काम गरेको एउटा समूह मात्रै, यो सबै पनि छोटका दुःखको पुञ्ज हो भनेर यहाँ उदाहरण दियो। अर्को उदाहरण दिएको छ, न केवल यसलाई काष्ठ यन्त्र उपमाले प्रत्युत अन्य पनि नटकटको बोझ आदिको उपमाले पनि स्पष्ट गर्नु पर्दछ। अब नटकट भन्नु, अब नटकट बुझ्नु, हामी भारी भनौँ न होइन, काठको भारीलाई। अब काठको भारीमा त 10, 15, 20, 30, 40वटा काठहरू हुन्छ। त्यो एउटा काठ अर्कोहरूले आड दिइरहेको हुन्छ, त्यसले त्यो भारी बाँधेर ठुक्क बसेको हुन्छ। एउटा एउटा नटकट वा त्यो काठहरू हामीले दाउरा भन्नु न छुट्यायो भने अलग अलग हुन्छ। त्यो त्यहाँ समूह एउटा समूह भन्ने रहँदैन। त्यसैले हाम्रो जुन शरीरको स्वभाव छ पञ्चस्कन्धमा एक एकवटा विभिन्न स्कन्ध वा चित्तको भन्ने एक अर्कालाई सहारा दिएको हुनाले हाम्रो शरीरको स्वभावमा आएको देखा परेको मात्रै हो। यदि अलग गरेर गरिदियो भने एकले अर्काको सहारा दिँदैन। यो जुन सहारा दिने पञ्चस्कन्ध छ यिनीहरू निर्जीव छन्। जुन हामी शरीर चले जस्तै गरेर आफ्नो एकदम सजीव छैनन् भन्ने कुरो यहाँ बताएको मात्रै हो होइन। त्यो के भने अर्काको साल राखिएको हुँदा एक अर्काको अवलम्ब हुन्छ, एकको खस्दैमा अर्को पनि खस्दछ। त्यो काठहरू जुन दाउरा राखेको छ, एक आडलेको एउटाको आड छोडिदियो भने सब घर र तल झर्छन्। त्यसै गरी हाम्रो शरीरको टुक्रा टुक्रा गरेर एक अर्कालाई आड दिएर सहारा दिएर चल्दा हाम्रो शरीर चलेको, नभए त्यहाँ एक अर्काको सहारा छैन भने सबै टुक्रिन्छ भन्ने कुरो उदाहरण हो। यसरी नै पञ्च अवकार भावमा नाम रूप एक अर्काको सहाराले परिवर्तित हुन्छ, एक अर्काको अवलम्बन हुन्छ। मरण अनुसार एकको खस्न अर्को पनि खस्दछ। त अहिले हाम्रो जीवित भएसम्म पञ्चको काम गर्दाखेरि ठोस देख्यौँ, चलेको देख्यौँ, तर मरण भइ हुँदाखेरि पञ्चस्कन्ध छुट्टिन्छ अरे। एका खस्दछ भन्ने भने काम गर्दैन भन्ने अर्थ हो। तर जुन हामीले हात खुट्टा शरीर चलेर जीवित देख्यौँ त्यो पञ्चस्कन्धको समूहले मिलेर काम गरिरहेछ। यदि त्यसलाई अलग गरेर हेरिदिनु भने हाम्रो यो ठोस शरीर चल्ने शरीर देखिँदैन। आपसमा त्यो मिलिएको ठोस छैन भनेर यो काठको वा नटकटको उदाहरण दिएको छ। त्यस्तो अर्को एउटा उदाहरण छ, हेर्नुहोस्। जसरी डन्डाले पिट्दा भेरीको सहाराले शब्द निस्कन्छ, तर भेरी अर्कै हुन्छ, शब्द अर्कै हुन्छ। भेरी तथा शब्द अमिश्रित छन्। भेरी शब्दले शून्य छ, शब्द भेरीले शून्य छ। यसरी वस्तुद्वार आलम्बन भनिने रूपको सहाराले नाम परिवर्तित हुन्छ, तर रूप अर्कै हो र नाम अर्कै हो। यहाँ भेरी भनेको अब हाम्रो अब घन्टी भनौँ न, हामीले काठले डन्डी डाङ्ग घन्टी बजायो भनेदेखि आवाज निस्किन्छ। अब त्यो घन्टी फरक हो र आवाज फरक हो। तर घन्टी हात लट्ठीले पिट्दाखेरि आवाज निस्केको मात्रै हो, छुट्टै छ। दुवै निर्जीव छन्, तर त्यो आवाज एक प्रकारको आएर घन्टी बजार आवाज आयो भनेर हामी एउटा एकै प्रकारको एउटा समूहको रूपमा लिन्छौँ, त्यो होइन अरे। त्यसैले भेरी पनि शून्य छ, के पनि उसको अस्तित्व फरक छ र आवाज पनि फरक छ। त्यो शून्य छ, के पनि छैन, त्यो आफ्नै अस्तित्व त्यसको छ। त्यसरी नै हाम्रो शरीरमा पनि अब वस्तुद्वार आलम्बन भन्ने रूपको सहाराले नाम प्रभावित हुन्छ। वस्तुद्वार भन्यो भने हाम्रो फेरि आयो पञ्च 6 द्वारको आँखा कान र उसको विषयहरू भयो। यो कारणबाट आँखा छ, आँखाले दृश्य देखियो, त्यसको कारणबाट प्रभावित भएर चक्षु विज्ञान उत्पन्न भयो। अब कान छ, कानले शब्द सुन्यो, दुईटाको प्रभावले शोध विज्ञान सुन्ने चित्त उत्पत्ति भयो। यसरी एक अर्काको प्रभावबाट त्यहाँ हाम्रो काम बनिरहेको छ। त्यसलाई छुट्याएर हेऱ्यौँ भनेदेखि
कान अर्कै हो, शब्द अर्कै हो र सुन्ने चित्त फरक हो, आँखा अर्कै हो र दृश्य अर्कै हो र देखे भने चित्त फरक हो। त एउटै चिज भन्ने छैन भनेर यहाँ उदाहरण दियो हैन। यहाँ धेरै यस्तै यस्तै थुप्रो उदाहरण छ यहाँ बनेको छ। अरूमा पाली भाषामा पढ्नु होला। स्रोतले स्पर्श पञ्चम उत्पन्न गर्दैन, न त शब्दले नै दुवैको बीचबाट। यो पञ्चम उत्पन्न भन्ने कुरा चाहिँ 5 वटा। स्पर्श, वेदना, संज्ञा, चेतना, चित्तलाई स्पर्श पञ्च। त्यो स्पर्श छुउने बित्तिकै, आँखाले दृश्य देख्ने बित्तिकै के हुन्छ भन्दा वेदना, अघि पनि सुरुमा गइसकेको छ हैन। स्पर्श अनुसार, वेदना अनुसार, विज्ञान अनुसार अरूको अनुभूति हुन्छ भनेर बताएकोमा यहाँ भनेको छ स्पर्श, वेदना, संज्ञा, चेतना, चित्त। स्पर्श पञ्चम उत्पन्न हुँदैन, न त रूपले नै न दुवैको बीचमा उत्पन्न हुन्छ। चक्षु, रूप, आलोक, मनस्क आदि देखिने हेतु कारण संस्कृत प्रतीत समुत्पन्न त्यसै उत्पन्न हुन्छन्। अलिकति विस्तृतमा एउटा शब्द आँखाले एउटा देख्दाखेरि के हुन्छ भन्दा देखेको कारणबाट स्पर्श हुन्छ, दृश्यमा छुयो, त्यसपछि वेदना हुन्छ, संज्ञा हुन्छ, चेतना हुन्छ, चित्त विज्ञान उत्पत्ति हुन्छ। यो पनि एक आपसमा आधारित हुन्, एकाल प्रभावित भएका हुन् हैन। त्यसको लागि यहाँ छ, यहाँ के चाहिन्छ भने चक्षु, रूप, आलोक, मनस्कार आदि चित्तहरूको छ, भौत तत्व छ। यो सबै मिलेपछि हेतुको कारण संस्कृत प्रतीत। संस्कृत भनेको कारण से बन्नेलाई संस्कृत भाषा होइन। संस्कृतकृत भनेको गर्ने, संस्कृत जोडेर आउने। त्यो कुनै कारणले बन्ने, अब हामीले बुझ्ने भाषा भने प्रतीत समुत्पन्न, कार्य कारण ज्ञान। एकको कारणबाट अर्को चिज बन्नेलाई हामी प्रतीत समुत् भन्छौँ। त्यही कुरालाई संस्कृत भन्छ। बनिएको चाहिँ निर्माणलाई असंस्कृत नबनेको भन्ने अर्थ लाउँछ नि। त्यो जुन यो सबै कारणबाट बनिए कारण प्रतीत समुत् हुन्। आफै एक्लै गरेर त्यो सबै त्यो वेदना, संज्ञा, चेतना आदि जुन स्पर्श पञ्चम भनेको छ त्यो हुँदैन। आपसमा मिलेपछि एक प्रभावित हुँदै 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 जाने हो। त्यसरी यो गर्दाखेरि यो जुन आँखा कानको काम छ त्यसमा जुन विभिन्न कारणले तह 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 भएर एकासको प्रभाव हुँदै हुँदै काम गर्दै देखिन्छ। त एउटा ठोस रूपमा के पनि छैन भनेर यो इन्द्रियद्वार 6 वटा इन्द्रियद्वारको यहाँ तलसम्म दिएको छ। त्यो अध्ययन विस्तार गर्नुहोस्, लामो हुन्छ। फेरि यहाँ 40 के मिनट भन्ला फेरि सकेला छन्, मैले छुट्याउनु खोजेको। पछि तपाईँले नबुझ्यो भने केही कुरा हामी सोध्नुला। यहाँ यसै उदाहरणमा दिएको माने नाम रूप भनेको चाहिँ ठोस चिज के पनि छैन। नाम छुट्यायो, रूप छुट्यायो, त्यो मिलेपछि अनेक काम हुँदैन। हामी अनेक प्रकारको नाम दिन्छौँ भन्ने कुरो उदाहरण दिनलाई यो बताउन खोजेको मात्रै हो। अरू पनि यहाँ नाम निस्तेज छ, आफ्नो तेजले प्रवृत्ति हुन सक्दैन, न खान्छ, न पिउँछ, न बोल्छ, न रियापत गर्छ। अब चित्त थुप्रो छन्, 4 भौतिकमा 28 वटा भौतिक तत्त्व छ। सबैको आफ्नो आफ्नो काम छ। लोभको आफ्नै काम, द्वेषको आफ्नै काम, मोहको आफ्नै काम, ईर्ष्याको आफ्नै काम, चेतसिकमा चित्त आफ्नै काम छ। त्यसमा पृथ्वीबाईको आफ्नै काम छ। त यिनीहरू आपस निस्तेज भने कुनै यसको शक्ति उत्पत्ति के पनि छैन अरे हैन। यसमा यो तर यो दुईटा मिलेपछि फेरि अनेक काम हुन्छ। फेरि मिलेन भने केही पनि काम गर्न सक्दैन। एक आपसको सहाराले अनेक काम गर्छ अरे। अब इच्छा आयो, इच्छाले के गर्न सक्दैन। अब खाने इच्छा भनौँ न आयो, उसले रूपको सहयोग पाएर मुख चलाएर खान्छ हैन। त्यसैले अब खानु शरीरले चलाउनु फेरि मनमा इच्छा आउनु पर्यो। एक अर्काको सहयोग लिएर काम गर्यो। कसरी काम गर्छन् भन्दाखेरि यहाँ अन्धो र लङ्गडोको कथा सुनाएको छ। तपाईँ हामीलाई थाहा छ अन्धो लङ्गडो कुरा होइन। त अन्धोले एक्लैले उसको खुट्टा छ, आँखा छैन। लङ्गडाको होइन खुट्टा छैन, आँखा छ, तर एउटा कमजोरी छ। तर दुईजना मिल्दाखेरि लङ्गडोले होइन आँखाले देख्ने अनि अन्धोले चाहिँ हिँड्दिने, दुईटाको मिल्दा हिँडेको पनि काम भयो, देखेन पनि काम भयो। त दुवैले काम लियो। त्यसरी नै नाम रूपमा उसमा एउटा कमजोरी छ रूपको, चित्तको आफ्नै कमजोरी छ नामको। त दुईटा मिलेर आफ्नो कमजोरीलाई हटाएर आपसमा काम गर्दा हाम्रो जीवन एकपछि अर्को भएर निरन्तर चलिरहन्छ। तर यसलाई छुट्याइदिने हो भने एक अर्काले केही गर्न सक्दैन, निस्तेज भने केही गर्न शक्ति नभएको भनेर अन्धा र लङ्गडाको उदाहरण यहाँ बताएको छ। यो तपाईँले छिटो बुझ्नुहुन्छ अन्धो र लङ्गडो कथा। यही कुरा धेरै कुरा व्याख्यान गरेर अन्तमा यो सकेको छ। यहाँ सारांश के बताएको भने यसरी मनुष्यहरूको सहारा नाउँ सम्झन जान्छन्, त्यसरी नामको सहारा रूपका प्रवृत्ति भइरहेको छ। अब नाउको मान्छे नाउमा चढ्छ अरे, नाउ अगाडि त्यो मान्छेले खियाउँछ, खियापछि नाउ अगाडि भयो। नाउको सहाराले मान्छे छ, मान्छेको सहाराले नाउ अगाडि बढ्यो।
एक अर्काको सारले जस्तै नामको सहयोगले रूप अगाडि बढ्छ, रूपको सहयोगले नाम अगाडि, यसरी हाम्रो जीवन चलिरहेछ। त्यही बोलचाल भाषा हामीले गऱ्यौँ, खाना लायौँ भनेर हामीले जीवन चलायौँ भनेर व्यवहारिक भाषामा बोल्ने मात्रै हो। वास्तवमा भित्री अर्थबाट दृष्टि विशुद्धि भयो भने के देखिन्छ भन्दा मन र शरीर, नाम र रूपको आपसमा मिलेर मात्रै काम भइरहेको हुन्छ। यदि त्यो दुईटा मिलेन भनेदेखि हामी केही गर्न सक्दैनौँ, यो व्यवहारिक भाषा मात्रै हो भनेर अन्तमा सार सक्यो। त्यो दृष्टि विशुद्धिको सार के भन्दा यो शरीरमा हामीले हात खुट्टा आदि अङ्ग भने तापनि, स्त्री पुरुष होइन, मान्छे पशु जे भने तापनि हेर्दै गयो भने छोटकरीमा नाम रूप मन र शरीर छ। अब नाम भन्दा जति पनि चित्तहरू छ, चित्तहरूको सामूहिक मानसिक समूह छ। रूप भन्दा भौतिक तत्त्व, भौतिक तत्त्वको समूह छ। अलिक व्याख्यान गर्ने पञ्चस्कन्ध छ। अझ व्याख्यान गरेर थुप्रो चेतसिक 121 चित्त र 52 चेतसिक छन्। 28वटा भौतिकबाट छुट्याएर हेर्न सकिन्छ। त्यो पनि अझ विभिन्न प्रकारले कसरी उत्पत्ति हुन्छन्, अब कर्मचित्त ऋतु आहारले कसरी बनाउँछ त्यो भनेको एउटाको व्याख्यान छ। अन्तमा गएर यो ठोस चिज छैन, सत्व प्राणी छैन, तम भन्ने चिज छैन, आत्मा भन्ने छैन, मात्र मन र शरीर मात्र हो, त्यो भन्ने केही पनि छैन। जुन बेला देखियो, जानियो, बुझियो वा यथाभूत दर्शन गरियो, त्यसरी गरे यो त नाम रूप मात्र हो रहेछ भने चाहिँ हाम्रो धारणा विश्वास हुन्छ। त्यो जुन पहिलाको त म त भन्ने अन्धविश्वास छ त्यो हट्छ, त्यो सुधार हुन्छ। त्यो शुद्ध भएकोलाई दृष्टि विशुद्धि भनेर यहाँ बताउनु खोजियो। आजलाई तपाईँलाई यति नै। यसमध्ये हजुरलाई कुनै नबुझेको कुरा छ भने सोध्नुहोस्, मेरो बुद्धिले भए अनुसार बुझाउने कोसिस गर्नेछु। ल, साधुवाद। साधु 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 भन्दै बोल्छु, अलि ध्यान दिएर साधु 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 भन्दै साधु भन्थे, साधु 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 भन्थे, साधु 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 भन्दै। हजुरलाई यसमा नबुझेको सोध्नुपर्नेहरू भन्दै हेलो भन्दै भन्दै भन्दैन। अनि चाहिँ नि अब ध्यान बसेर नाम चाहिँ त्यो होइन, नाम के काम गर्छ तर ध्यान बस्दा भयो। तर व्यवहारमा त्यो अब ध्यान बसेर होइन, ध्यान अभ्यास गरेर नाम रूप चाहिँ थाहा पायो होइन, त्यसको काम क्रिया पनि थाहा पाएँ। अनि व्यवहारमा चाहिँ होइन, हाम्रो अब दैनिक गर्नुपर्ने व्यवहारमा चाहिँ हाम्रो चाहिँ उस्तै व्यवहार छ भने त्यसलाई दृष्टि विशुद्धि भन्न मिल्छ। मुख्य कुरो एउटा कुरो के भन्नुपर्छ भने बुद्ध शिक्षामा नि व्यवहारिक ज्ञान पनि चाहिन्छ, व्यवहार होइन, अनि परमार्थ ज्ञान पनि चाहिन्छ। अब जब नाम रूप भनेर जीवन चल्दैन, के गर्ने त? अब फेरि के छ भने अब म त भने फेरि फसियो, मिथ्या दृष्टिमा फसियो। त यहाँ कुरा के छ भने व्यवहारिक कुरा पनि गर्नुपर्छ, ज्ञान पनि लिनुपर्छ। तपाईँको प्रश्नको सहिलो जवाब के हो भने जब तपाईँले व्यवहार गर्नुहुन्छ, व्यवहारिक रूपमा त्यो जुन तम भनेर गर्ने हो। तर जब ज्ञान छुट्टै छ नि त, ज्ञान त ज्ञानले चाहिँ यो तम होइन है भनेर बुझ्नुपर्छ। र हामीले परमार्थ कुरा गर्दा परमार्थ कुरा गर्ने, व्यवहारमा व्यवहारिक कुरा गर्ने, तर त्यसमा जुन ज्ञान छ यो चाहिँ म होइन, नाम रूप मात्रै हो भने त्यो बुझिराख्नुपर्छ। नाम रूप भनेर काम गऱ्यो भने व्यवहार चाहिँ मिल्दैन, व्यवहारमा तमको भाषा बोल्नै पर्छ। तर चित्तले जुन ज्ञान छ, तपाईँको ज्ञान त 24 घण्टा जुन छ भने जहिले पनि खुला रहन्छ। यो चाहिँ म होइन, हामीले व्यवहारमा बोलेको मात्र हो भन्ने कुरो, त्यो एउटा अनुभूति अलर्ट नै भने होसियार चाहिँ हुनुपर्छ। त्यति भएर तपाईँले काम गर्नुभयो भने यो व्यवहारिक काम तपाईँ फस्नुहुन्न। नभएदेखि मलाई हो भनेर हामी टाँसिन्छौँ नि होइन। त्यस जति टाँसियो हामीहरू नाम रूपको ज्ञानबाट टाढियौँ होइन, त्यसबाट अलगियौँ, अनि त्यसपछि मिथ्या दृष्टिमा फस्यौँ। त्यसैले व्यवहारमा चाहिँ हुनुपर्छ। अझ छोटकेर भन्छु तपाईँलाई, व्यवहारिक काम चाहिँ गर्नुपर्छ, तर त्यति बेला यो चाहिँ सत्य होइन है, यो चाहिँ परमार्थमा ज्ञान छुट्टै छ। हामी व्यवहारमा बोलेको मात्र भन्ने कुरो त्यति तपाईँले स्पष्ट जानकारी भइरहेको हुनुपर्छ। त्यो भयो भने हानि हुँदैन। यदि त्यो छैन मनै हो होइन, यसै बो खुट्टा दुख्यो, हात खुट्टा पनि भन्ने कुरो जोडिएर होइन, त्यसमा बल दिएर गऱ्यो हामी त्यसलाई सक्काय दृष्टि भन्छौँ। त्यो सक्काय दृष्टि हाम्रो व्यवहारिक भाषामा अज्ञानताको छ। नाम रूपको ज्ञान नभएको जुन सोचाइ छ त्यसले गर्यो भने चाहिँ हामी फस्ने हो। व्यवहारमा त गर्नै पर्छ, बुद्धले पनि व्यवहार गर्यो होइन। भन्दै छ नि यो नाम रूपको बारेमा हामीले थाहा पायौँ ध्यान अभ्यास गरेर होइन।
तर चाहिँ त्यो डिस्ट्रिब्युसिटी त्यो समयसम्म मात्रै हुन्छ कि सधैँ रहिरहन्छ भनेको मैले एउटा कुरा तपाईँले के भन्छ स्मृति समाधि प्रज्ञामा एउटा बाहिरी कुरा बताउँछ तपाईँलाई तपाईँ सोधिहाल्नुभयो स्मृति भनेको तपाईँ गरुन्जेलसम्म मात्रै होस राखेसम्म मात्रै होस हुन्छ त्यसपछि होस हुँदैन त्यो बार कोसिस गर्नुपर्छ समाधि के हुन्छ केही बेरसम्म त्यसको प्रभाव हुन्छ हैन 1 मिनेट समाधि गर्यो भने त्यो 3-4 मिनेटसम्म समाधि छोडे पनि 3-4 मिनेट त मन शान्त राखिदिन्छ त्यसले तर प्रज्ञा त्यस्तो होइन प्रज्ञाको काम भने के हो भने तपाईको मिथ्या दृष्टि हटाइदिने एकपल्ट मिथ्या दृष्टि हटेपछि फेरि त दौडिँदैन जुन स्तरमा मिथ्या दृष्टि हाम्रो हट्यो अज्ञानता हट्यो त्यो स्तरको अज्ञानता मिथ्या फर्केर आउँदैन त्यसैले प्रज्ञाले चाहिँ त्यो जहिले पनि रहिरहन्छ एकपल्ट त्यसले जुन नष्ट गरेको चिज फर्केर आउँदैन त यो प्रज्ञा हरहमेशा रहिरहन्छ समाधि बार कोसिस गर्नुपर्छ केही समयलाई उसले सुविधा दिन्छ अल्प प्रभावले तर स्मृति चाहिँ लगातार गर्नुपर्छ त्यसैले यो एकपल्ट तपाईको दृष्टि विद्युत जाग्यो भने त्यो प्रज्ञा जहिले पनि जागिरहेको हुन्छ प्रज्ञाको काम नै मिथ्या दृष्टि हटाउने अज्ञानता बेहोसी हटाउने हो त्यसले प्रज्ञा जागिसकेपछि फेरि बेहोसी भएर दृष्टिमा फस्यो भन्ने हुँदैन एकपल्ट ज्ञान जाग्यो दृष्टि विशुद्धि भयो भने भएको हुन्छ कहिले तपाईलाई फेरि दुःख दिँदैन यदि कुरा बुझिराख्नुहोस् यदि तपाईँ बीचमा फस्नुभयो हैन बिर्स्नु भने तपाईको प्रज्ञा त्यति या त प्रज्ञा नै छैन समाधि मात्रै होला या त होस मात्रै होला प्रज्ञा भइहाले पनि त्यति बलियो प्रज्ञा छैन हल्का हो हैन त्यसले गर्दा तपाईले त्यो अर्को मिथ्या दृष्टि र मोहले छोपिँदाखेरि तपाईँ प्रज्ञा हराएको भन्ने अर्थ लाग्छ नभए बलियो प्रज्ञा राम्रोसँग स्पष्ट कुरा बुझ्नुभयो भने त्यो प्रज्ञा जहिले पनि तपाईलाई सचेत गरिरहेको हुन्छ त्यसले कहिले तपाईलाई दुःख दिँदैन कुरा बुझ्नुभयो बुझ्यो भन्दै भन्थे हजुर यो रूपको परिग्रह अरूपको परिग्रह भनेको अलि बुझाइदिनु न रूप र अरूप रूप भनेको त अब भौतिक तत्त्व भइहाल्यो हैन अरूप भनेको रूप होइन भनेको हाम्रो नाम हो भनेको यो परिग्रह भनेको चाहिँ अलि बुझिन परिग्रह भनेको चाहिँ त्यसलाई अब जान्ने सुन्ने ग्रहण गर्ने हैन वा त्यसलाई विश्लेषण गरेर टुक्राएर हेर्ने यो नामहरुमा छुट्याएर हेर्ने गर्ने अब कहीँ परिग्रहमा चाहिँ त्यसलाई विश्लेषण गरेर हेर्ने कि कुन कारणबाट के आयो कारण बुझ्ने त्यसलाई हाम्रो अलिक साधारण भाषामा चाहिँ परिग्रह भनेको अर्थ त्यसरी लाउँछौँ राम्ररी ग्रहण गरेको भन्नु न हाम्रो कुरा बुझेर ग्रहण गरेको भन्नु पर्यो त्यसलाई चाहिँ छुट्याएर बुझ्ने अब त्यहाँ विश्लेषण गर्ने भने विश्लेषण गरेर टुक्रा हेरेर भन्नु पर्यो राम्ररी कुरा बुझ्नु त भित्र यथार्थ बुझ्नु पर्यो अथवा टुक्रा हेर्नु पर्यो यसले यो यसले भन्नु कुरा बोल्नु पर्यो त्यसलाई छुट्याएर राम्ररी बुझेको भन्ने अर्थ भयो भन्थे अथवा स्पष्ट रूपमा बुझेको वा विपश्यना भने यथाभूत दर्शन भएर बुझेको के छ हजुरको प्रश्न हजुर हजुरको स्वर सानो छ को बोल्नु भएको होला हजुर म माइला दोङ बोलेको ए माइला दोङ तर एकदम स्वर चाहिँ एकदम सानो छ त ए सरी हजुर हजुरले अघि भन्नुभएको छ नि यो शिरदेखि पाउसम्म यो चक्कर चला पनि समाधि भन्नुभयो यो समाधि नै के अरे यो समाधा भन्नुभएको हजुरले यो समाधा नै हो कि विपसना हो होइन अघि फेरि म दोहोऱ्याएर भन्छु ध्यान विश्वभरिको ध्यान विधि के पनि छ त्यो विधि छ नि विधि चाहिँ समथा मात्रै हो चित्त एकाग्र गर्ने मात्र निवरण मात्र दबाउने हो विपश्यना भनेको अनुभूति हो चाहे तपाईँ आँखा चिम्लेर हेर्नुहोस् वा नचिम्लिनुहोस् जब तपाईँ चित्तको अनुभूति भएर जान्छ यथार्थ कुरा बुझ्नुहुन्छ त्यति बेला विपश्यना हुन्छ जस्तै भगवान बुद्धको पालामा कति मान्छेले ध्यानै बसेन शिविरै बसेन सुन्ने बित्तिकै अरन्ध भयो कसरी भयो होला त भन्दा उसले चित्तलाई हेऱ्यो त्यसैले एउटा कुरा बताएँ ध्यान बस्ने अभ्यास गर्नेहरूले तपाईँले ध्यान अभ्यास गर्दा पहिला अनुहार शान्त राख्नुहोस् होसको प्रतीक होस आउँदा अनुहार शान्त हुन्छ निधार कुञ्चाउँदै हुने त्यो बेहोसी हो अनुहार जहिले अहिले पनि कुरा सुन्दै हुनुहुन्छ अनुहार शान्त राखेर सुन्नुहोस् होस राखेर सुनेको भनिन्छ यसलाई त्यसपछि ठ्याक्क मोटामोटी शरीर याद गर्नुहोस् त्यसपछि तातो जे हुन्छ अनि भित्र हेर्दै हेर्दै गरेर सकिन्छ भने पिन पोइन्ट गर्ने हो यसरी हेर्दै जाँदाखेरि त्यो एउटा अलिकति बाहिरी कुरा गर्छु म हाम्रो आवाजलाई धरो हामीले हानि मान्छ त्यसलाई एकदम दुःख दिने भने बाधा दिने भने त्यसलाई बाधक नमान्नुहोस् साधक बनाउनुहोस् जस्तो आवाज सँगसँगै दोहोऱ्याएर सुनिदिनुहोस् जस्तो अहिले तपाईँले म जे बोल्दैछु मनमा दोहोऱ्याएर मनमा शान्त त्यो समाधि हो यसरी जुन अभ्यास हुन्छ त्यो जति पनि विधि अभ्यास गर्छौँ त्यो समथा मात्रै हो हेर्दै जाँदा तातो रहेछ चिसो रहेछ यसले गर्दा यो भएछ भन्ने हुन्छ अनुभूति हुन्छ नि विश्लेषण देखिन्छ
बल्ल हाम्रो प्रज्ञा वा विपस्ना हुन्छ। त्यसैले विपस्ना अनुभूति हो हैन, त्यो तपाईँ आँखा चिम्लिनु पर्दैन, आँखा नचिम्लिनुहुन्छ, तर आँखा चिम्लिनु चाहिँ अभ्यासको लागि मात्रै हो। तर विधि जुन अभ्यास गर्छौँ त्यो चाहिँ समथा मात्रै हो। त्यसैले चाहे त्यो श्वास प्रश्वास होस्, चाहे टाउकोबाट खुट्टा घुमाएको होस्, चाहे त अहिले मैले अनुहार भने त्यो पनि एक विधि लिन्छ, त्यो पनि समथा नै हो। समथा भनेको मनलाई बसमा राख्ने, दमन गर्ने, समन गर्ने। अब जुन निवरण छ नि त्यो निवरणलाई दमन गर्ने हो, मनलाई शान्त राख्ने, कुनै कल्पना आदि उत्पन्न हुन नदिने, त्यसलाई समता। त्यसपछि मन शान्त हुन्छ नि, त्यसपछि बल्ल त्यहाँ अनुभूति देखा पर्छ। त्यहाँ के हो भने यथाभूत दर्शन कुरा त्यही हो। त्यो देखा पर्छ, ए यो हो भन्ने, यो हो त नि भन्छौँ न हामी बोलचाल भाषामा। त्यसरी हेर्दै गरी यो हो त नि अनुभूति हुन्छ, त्यो चाहिँ प्रज्ञा हुन्छ। जबसम्म तपाईँ यो हो त नि भने भित्र अनुभूति हुँदैन तबसम्म तपाईँ गहिरो समाधि गर्न सक्नुहुन्छ, 8औं 9औं ध्यानसम्म पुग्न सक्नुहुन्छ, तर त्यो प्रज्ञामा स्तरमा पुगेको छैन। प्रज्ञा पुग्नलाई प्रथम ध्यानबाट पनि सकिन्छ, साधन अवस्था गर्न सकिन्छ। समथा छुट्यायो, 9औं ध्यानसम्म छ। विपस्ना छुट्यायो, विपस्ना चाहिँ अनुभूति मात्रै हो। जुनसुकै विधि गर्नुहोस्, जुनसुकै अर्को विधि मात्रै गर्नुहुन्छ भने त्यो चाहिँ समथा नै हो। नाम विपस्ना ध्यान शिविर, सतिपठान ध्यान शिविर के भन्छ त्यो नाम मात्रै हो। सतिपठान चाहिँ होसको सहयोग लिएर समता विकास गर्नुपर्ने हुनाले सतिपठान नाम दिएको मात्रै हो। त होस बिना होसले त फेरि समाधि गर्नै सकिँदैन, चित्त एकाग्र गर्नै सकिँदैन हैन। तर त्यो समाधि गर्दैमा प्रज्ञा जाग्छ भने अनिवार्य छैन, छुट्टै हेर्नुपर्छ हैन। यदि त्यो एउटै भएको भए भगवान बुद्धले आलर कालम र उदक रामपुत्रसँग ध्यान बस्दै अरन्त भइसक्थ्यो, सकेन। उसले समाधिमा त अभ्यास गर्यो, पछि उहाँले विकास गर्दै अनुसन्धान गर्दै जाँदा प्रज्ञा विकास गरेर अरन्त हुनुभएको। त्यसैले प्रज्ञा छुट्यायो, समथा छुट्यायो, समाधि छुट्यायो। जुन हामी ध्यानको नाममा विधि भन्छौँ सबै समथा मात्रै हो। त्यसपछि मन शान्त भए छुट्टै अनुभूति हुन थाल्यो। जुन यहाँ बताएको छ नाम रूप अनुभूति छ, विभिन्न छ भित्र, त्यसको व्याख्यान धेरै छ। त्यो अनुभूति भयो भने बल्ल विपस्ना हुन्छ। त्यसैले हामीले अभ्यास गर्ने समथामा नाम जस विपस्ना शिविर जे भने पनि अभ्यास गर्ने पहिला समथा हो, त्यसको सहयोगबाट विपस्ना जगाउने हो। बुझ्नुभयो दोङज्यू? हजुर हजुर। हामीमा धेरै ठुलो भ्रम छ यो विपस्ना र सतिपठान ध्यानको नाममा। त्यसैले मैले त कुरा कोट्याएर बुझाउन खोजेको मात्रै हो। हजुर, म पनि अलि भ्रममा परेँ क्या अघि, धेरै भ्रम छ त्यस्तो भन्नुभयो त्यही भएर मैले त्यो चक्कर लगाउने चाहिँ विपसना नै होला भन्ने ठानिरहेको होइन। सबै विधि होइन रहेछ, विधि होस्, अनुभूति मात्रै विपसना रहेछ नि त। अनुभूति भयो भने त्यसलाई समताबाट मन एकाग्र शान्त राख्नै पर्यो पहिला, त्यसपछि अनुभूति हुन्छ। किन त्यो चञ्चल भएर बेलामा अनुभूति नै हुँदैन। समाधि केही नभए पनि समाधि त विकास गर्नै पर्यो। त्यसको आधार अनुभूति हुँदै गयो, कुरा बुझ्दै गयो भने अब यथाभूत दर्शन भनेको त्यो हो नि त। यथाभूत दर्शन हुँदै गयो भने अनि प्रज्ञा विपस्ना ज्ञान जाग्दै गयो। अब पहिलो चरण भने यही दृष्टि विशुद्धि हो, नाम रूपको जान्ने हो। त्यसपछि अगाडि बढ्ने हो, समसन उदय व्याजन, यसको आधारमा अगाडि बढ्ने हो। नाम रूपको जानकारी नभएसम्म तपाईँ प्रज्ञा जगाउनै सक्नुहुन्न, यो कुरा बुझिराख्नुहोस्। विपस्ना ज्ञानी विपस्ना गुरु भन्छ नि, पहिला नाम रूप सोध्नुहोस्, उसले भन्नु सक्यो भने ऊ विपस्नाको गुरु हो, अनुभवी व्यक्ति हो, योगी हो, अब साधक हो। होइन भने विपस्नाको होइन, उसले ध्यान चाहिँ गर्दैछ, समता विकास गरेको होला, त विपस्ना स्तरमा पुगेको छैन। यति कुरा बुझ्नुपर्छ हामीले पनि। अरू केही सोध्नु छ हजुरलाई? हजुर, यसमा यो एउटा सेन्टेन्स आएको छ नि, अलिकता स्वर ठुलो गर्नुहोस् है। उपासिका हुनु रहेछ, त्यस्तै स्वर सानो हुन्छ, अलिक ठुलो गर्नुहोस् त। भूतलाई भूतको रूपमा देखेर भूतको निर्वेद अनि विराट निरोधको लागि प्रतिपन्न हुन्छ होइन, त्यसरी पिछा हुनेले नै देख्छ भने यो भूतको निर्वेद भनेको कस्तो, अनि यो विराटको लागि प्रतिपन्न भनेको अलिकति बुझाइदिनु। यसको लागि छोटो भाषा भने पञ्चस्कन्ध हो त्यो भूत भनेको होइन। 4 महाभूत ऊ छ नि, पञ्चस्कन्ध रूप छ, रूपबाट वेदना संज्ञा संस्कार विज्ञान बन्छ, त्यहाँ त्यो त्यहाँ बताएको छ। तर त्यो दृष्टि विशुद्धि भएर यथाभूत दर्शन देख्दाखेरि यो नाम रूप मात्रै छ। छोटकरीमा अलिकता व्याख्यान गर्यो भने पञ्चस्कन्ध छ। त यो पञ्चस्कन्ध एक अर्काको सहारा लिएर काम गरिरहेछ। रूप छुट्यायो, वेदना छुट्यायो, संज्ञा छुट्यायो, संस्कार छुट्यायो, विज्ञान छुट्यायो, तर आपसमा मिलेर गर्दा हाम्रो शरीर चल्छ। हेर्नुहोस्, जीवनभर चलिरहेको छ, दौडे त हाम्रो शरीर दौडेछ। जब उसले त्यो देख्छ त यही पञ्चस्कन्धले, अघि मैले भने उपादान स्कन्ध र पञ्चस्कन्ध फरक।
पंच उपादान स्कन्द पञ्चस्कन्द जुन हामीमा चाहिँ आसक्ति छ त्यसले गर्दा हाम्रो शरीरलाई चाहिँ पंच उपादान स्कन्द हुन्छ टाँसिन्छ हाम्रोमा चाहिँ अर्हन्तर टाँसिँदैन उहाँको चाहिँ शरीर हो त्यसलाई व्यवहारिक भाषामा शरीर परमार्थमा पञ्चस्कन्द हाम्रो पनि परमार्थमा पञ्चस्कन्द त आसक्ति हुनाले पंच उपादान स्कन्द त्यो देख्छ यसले गर्दा हामी दुःखमा फसेका रहेछौँ जन्म मरण आएको छौँ आउन त यही पञ्चस्कन्द रहेछ फेरि भनेर त्यसलाई देखेर वैराग भनेको अनासक्त हुने नटाँसिने तर अलगिने जति हामी अविद्याबाट मिथ्या दृष्टिबाट चित्त काम गरिरहेको हुन्छ इच्छा गरिरहेको हुन्छौँ त्यसबाट नटाँसिएर अब म गर्दिनँ यस्ता कुराहरू अविद्या विकास गर्दिनँ तृष्णा विकास गर्दिनँ भनेर टाढिने कोसिस गर्छु भनेकोमा यो विरागको कुरा आएको वैराग राग भनेको आसक्ति नभएको नटाँसिने भनेको बुझ्नुभयो हेर्ने ठाउँ त्यो पञ्चस्कन्द नै हो त्यसको गल्ती काम देखियो अब यो म गल्ती गर्दिनँ भनेर त्यो पञ्चस्कन्दको काम सुधार्ने कोसिस गरेको अघि अविद्या र तृष्णाको बसमा काम गर्यो पञ्चस्कन्दबाट अब स्मृति समाधि प्रज्ञाको आधारमा काम त तृष्णाको अनावश्यक कर्म काट्दै जान्छ पछि माथि गयो भने अब माथि तल्लो गएपछि त स्वतापन त छुट्टै चित्तले फेरि काम गर्छ त्यसै गर्दै गर्दै निर्वाणको बाटोतिर जान्छु भन्नु खोजेको चारमा यो आँखा हुनेले नै देख्छ भनेको हामी चाहिँ मैले देखेँ मेरो आँखाले देखेँ भन्छौँ होइन तर चाहिँ यो कारण र कार्य भएर मात्रै यो जुर्यो भनेर यो चाहिँ कार्य भइसकेकोहरूले राम्रोसँग बुझ्छ भनेको भएन हो त्यही यो कुरो अब यहाँ विपश्यना यथाभूत दर्शन भन्यो नि त मैले भने नि यथाभूत दर्शनलाई विपश्यना भन्छ त कि हाम्रो दिनभरि त हामी देखिरहेको छौँ सुनिरहेको छौँ त कि हामी होस् छैन त मलाई बुद्धको माइस्तरले मलाई चाहिँ बुझाउनुहुन्थ्यो हामी दिनभरि खान्छौँ कुकुर पनि भोक लाग्यो ठिक्क त खाइमा आइपुग्छ चरासँग आइपुग्छ कि उनीहरू होस् छैन त भन्दा उनीहरू होस् छैन त्यो संज्ञाले काम गरेको त्यसरी नै जब हाम्रो यो दृष्टि विशुद्धि हुन्छ थाहा हुन्छ हामीले आँखाले देखेनौँ कानले सुनेनौँ होइन तपाईँले आँखाले देख्नुहुन्छ कि देख्नुहुन्न आँखा र मन मिल्नु पर्यो होइन मिलेपछि बल्ल त यदि तपाईँको मन कतै छ भने बाटो हिँड्दाखेरि ठक्कर खान्छ खोइ त आँखा त खुल्ला थियो त आँखाले देख्दैन आँखा माध्यम हो कान एउटा सुन्ने माध्यम हो गर्ने काम त मन छ यो दृष्टि विशुद्धिले वा यथाभूत दर्शनले बुझाउँछ चले आँखाले देख्यो भनेको मतलब हाम्रो मंश चक्षु र ज्ञान प्रज्ञा चक्षु भन्छ नि भित्री ज्ञानको आँखाले देख्दा देख्नेले भने क्या त्यो नाम रूप छुट्याएर विपश्यना ज्ञान जगाएर यथाभूत दर्शन ज्ञान जगाउनेले चाहिँ मात्र त्यो देख्दछ स्पष्ट यथार्थ देख्दछ भन्नु खोजेको त्यसले गर्दा उनीहरूमा चाहिँ क्लेश उत्पन्न हुँदैन अलिकति भाषा बुझाउनलाई अब ज्ञानले आँखाले देख्छ भनेको आँखा हुने भित्री आँखा हुनेले ज्ञानको आँखा हुनेले भनेको यति बुझ्नु पर्यो हामीले किनभने अहिले हामी दृष्टि विशुद्धि कुरा गर्दैछौँ प्रज्ञा स्तरको विषय कुराकानी गर्दैछौँ प्रज्ञा नै मुख्य भित्र ज्ञानको आँखा हो त्यो आँखाले हेर्ने प्रज्ञाले हेर्ने भनेको जुन कुरा छ नि हामी किताबी कुरा कुन अलिकता अब भित्रसँग जान गाह्रो छ जति तपाईँको अनुभूति हुन्छ अनुभूतिको आधारमा यो नाम रूप छुट्याउनुहोस् जुन कुरो बुझ्नुहुन्न अनुभूतिमा बल्ल किताब हेर्नुहोस् होइन त्यसैले यहाँ धेरै कुराहरू अनुभव गऱ्यो भने यहीँ पाइन्छ हाम्रो जीवनमा जति कुरा हामी बुझ्छौँ यो अहिले त भित्र कलाप कुरा गऱ्यो भने गाह्रो होला बाहिर पञ्चस्कन्द र यो नाम रूप जुडा त फर्र गरेर हामी हेर्न सकिन्छ अझ जस्तो अहिले त विपश्यना ध्यान अभ्यास भएको अब ध्यान भन्छ नि त्यो ध्यान अभ्यास भएको छ भने बुझ्नु झन् सहिलो छ त्यसैले यसलाई जुन क्लास लिँदै हुनु तपाईँहरूले ध्यानकोबाट अनुभूतिलाई पनि तुलना गरेर हेर्नु यो बुझ्न सहिलो छ यदि त्यो बुझेन भने मात्र अनि किताब हेर्नु होला किताबको सहारा लिनु होला यो किताब यो भाषा नै बुझ्न गाह्रो भएकोले यो निर्वेद भनेको के हो प्रतिपन्न भनेको के हो निर्वेद भन्छ निर्वेद भन्छ नि अलग्गै टाँसिने नटाँसिने होइन अहिले त पाली भाषा शब्दहरू पनि अहिले पढ्दै गर्नुपर्छ यो विशुद्धि मार्ग किताब बडो गाह्रो छ मैले अनुवाद गरेको अनुवाद गर्दाखेरि पनि त अर्थ नबुझिकन म जस्ता तस्ता अनुवाद गर्दै यति गाह्रो हो यो प्रज्ञाको स्तरमा के हाम्रो के छ भने हामी अब म बार म फेसबुकमा कुरा काट्छु हामी हिन्दू संस्कारमा छौँ त्यसले गर्दा हामी बुद्धको शिक्षा बुझ्नै सक्दैनौँ अनि हामी हिन्दू संस्कारको आँखाले हेर्छौँ बुद्धलाई मलाई त्यो छोडिदेऊ बुद्धको शिक्षा छुट्टै छ बुद्धको शिक्षाले राम्रै सबै कुरो त्यो अनुभव संस्कार छ बाहिर राख त्यसैले हामीले यो प्रज्ञा कुरा धेरै हामी कुरा बुझ्दैनौँ किन हामीलाई हिन्दू संस्कारबाट हामी बाहिरी आज विज्ञान भन्छौँ त्यो बुद्ध कुरै मिल्दैन हामी त्यो बाहिरीको विज्ञानको कुरो
भिन्न संस्कार कुरा अलग्गै आएर छुट्टै बुझ्ने कोसिस गर्यो भने बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् होइन, हाम्रो जुन पुरानो अनुभव छ नि, बानी छ नि, त्यसको आधारमा कुरा बुझ्ने कोसिस गर्यो भने अल्मलिन्छ। कति कुरा मिल्दैन। त्यसले निर्वेशहरू अलिकता पाली भाषा हुन्छ, त्यस्तो हेर्ने कोसिस गर्नुहोस्, अनि त्यसमा धेरै स्पष्ट हुन्छ। यहाँ जुन प्रज्ञा धेरै कुराहरू शब्दहरू मैले तपाईँलाई बताएको छुइनँ, धेरै गम्भीर शब्दहरू छ, त्यसको व्याख्यान गऱ्यो भने धेरै समय लाग्छ होइन। फेरि पछि होइन कायकता सचित अध्ययन गर्नु पर्यो, स्पष्ट भनेको छ होइन। यो चतुर्धातु ओथान्त उल्लेख गरेको छ, अरू त्यत्रो चित्तहरू छ, कसिन भावना, ध्यान विधि छ, सबै दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ यसको लागि। त्यो त सम्भव छैन। त्यसो मैले छोटकरीमा मोटामोटी रूपमा बताइदिएको मात्रै हो। कति शब्दहरू छुटेको छ, अघि निर्वेद भन्नुभयो, यो शब्दहरू तपाईँहरूले चाहिँ पाली शब्दकोशबाट डिक्सनरीबाट कसैले बुझ्ने छ भने उहाँसँग सम्पर्क राखेर जान्नुपर्ने हुन्छ। भन्नु अरू केही छ हजुरले सोध्नुपर्ने भन्नुपर्ने? म तपाईँलाई सोध्नु, भन्नुहोस् त दृष्टि विशुद्धि भनेको के बुझ्नुभयो हजुरले? भन्नुहोस् त 2 कक्षाभरिमा केलाई भनिँदो रहेछ दृष्टि विशुद्धि? दिट्ठी विशुद्धि वा दृष्टि विशुद्धि? म भन्ने धारणा सत्य छ, आत्मा छ भन्ने धारणा रहेनछ। मन र रूप मात्रै रहेछ, जस्तै लङ्गरो र त्यो अन्धोको त्यो जस्तै रहेछ, त्यसै सल्लो रहेछ भनेर आफैले थाहा पाउने अनुभव हुने दृष्टि विशुद्धि भनिन्छ। तपाईँले एकैचोटि यो लङ्गरो र अन्धोको उदाहरण दिनु हो, त्यो अलि मिलेन। हेर्नुहोस्, हामीले कुराकानी क्रमैले अगाडि बढ्यो भने बुझाउन सजिलो होइन। 1 बाट 10 पुग्नुपर्छ, तर 1 2 3 4 10 भने त्यसको महत्त्व हुन्छ। 1 बाट 10 पुग्यो भने बिचमा छुट्यो भने फेरि बुझाउन गाह्रो हुन्छ। लङ्गरो र अन्धोको अनुभव ठिकै छ। मैले सोधेको दृष्टि विशुद्धि केलाई भन्ने हो? दृष्टि विशुद्धि भएपछि होइन के हुन्छ, के फाइदा भन्ने कुरा लङ्गरो र यो अन्धो कथा आउनु ठिकै छ। सुरुमा तपाईँले यो जोड दिनुभयो भने फेरि अल्मलिन्छ। हेर्नुहोस्, छोटकरी मात्रै दृष्टि विशुद्धि भन्नाले के बुझ्नुभयो, त्यति मात्रै। केलाई भन्ने हो दृष्टि विशुद्धि? मिथ्या दृष्टिबाट अलगिन प्रयास गर्ने, त्यो पनि भएन। नाम र रूप छुट्याउनु, फेरि मिथ्या दृष्टिको फेरि व्याख्यान गर्नु पर्यो, केलाई भन्ने हो त्यो होइन। प्रश्नको जवाब त आएन, तपाईँले थप्दै लानुपर्ने, उल्टा लानुभयो। स्पष्ट भन्नु, नाम र रूप छुट्याउने हो भन्थे। हजुर, नाम र रूप छुट्याउने न, त्यो भने यो हाम्रो जुन शरीर छ, हामीले शरीर भनिरहेको छौँ, स्त्री पुरुष भन्छौँ नि, महत्त्व भन्छौँ, हात खुट्टा आदि भन्छौँ, त्यो होइन रहेछ। यहाँ मात्र नाम मात्र रूप मात्रै छ, मात्र मानसिक समूह, मात्र भौतिक समूह मात्रै छ, यति मात्रै हो। पञ्चस्कन्ध मात्र हो होइन, बोलचाल ज्ञानको भाषामा। यति भयो भने दृष्टि भने तम भन्ने छैन भन्ने कुरो मात्रै हो। म अलिकता छिटो बोल्छु, सायद तपाईँलाई बुझ्नु गाह्रो भयो होला, फेरि विचार नबुझेको कुरा सोध्नुहोस् भनेको कारण त्यही हो। के सोध्नु छ, के भन्नुपर्ने सोध्नुपर्ने छ? यहाँ तपाईँले यो मिलिन्द प्रश्न भनेको छ, रथको उदाहरण दिएको कुरा बुझ्नुभयो? रथको त बुझेछु हजुर, बुझेको छु। रथ नभनेको मैले गाडी भने, गाडीको उदाहरण बुझ्नुभयो? बुझे धेरै उदाहरण छ। मुठीको उदाहरण, मुठी भनेको परमार्थ हो कि होइन, दृष्टि विशुद्धिको विषय हो कि मिथ्या दृष्टिको विशुद्धि? मुठी भन्यो भने मेरो मुठी भन्छौ नि, त्यो के हो त? फेरि त्यो मुठी होइन भने के हो त? त्यो मिथ्या दृष्टि। मुठीलाई मुठी नभने के भन्ने त लगाउनु अब के हो त वास्तवमा? त्यो भाषाको लागि मात्रै, लोक व्यवहारको लागि मात्रै मुठी भन्यो, खास त्यसमा गहिरो मुठी भन्ने छैन। के छ त त्यहाँ? यो औँला भयो होइन, छाला भयो, 3टा 4 औँला जोडिएपछि मुठी हुन्छ। त्यो उदाहरण बुझ्नु खोजेको होइन। औँला छुट्याएर हेऱ्यो भने मुठी हुँदैन। यसरी पनि यो मोटामोटी उदाहरण दिएको। घर भन्यो, घरलाई के भन्ने अब वास्तवमा? घर के छ? सिमन्टे बालुवा इँट मात्रै जोडिराखेको छ, हामीले देख्छौँ नि त। घर बनाउनु अगाडि त सबै घर त आएनन्, बालुवा इँटा सिमन्ट आयो, तर जोड्दै ठोस एउटा आकार आइसकेपछि घर बन्यो। यो व्यावहारिक भाषा हो। यसरी कुरा, यो बाहिरी व्यावहारिक भाषाहरू छन्, उदाहरण छ नि, यो कुरा छुट्याएर हेर्नुहोस्, विश्लेषण गरेर हेर्नुहोस्, अनि यो सूक्ष्म भएको नामहरूलाई बुझ्न सजिलो हुन्छ। हेर्नुहोस्,
एकचोटि नराम्रो भने कता कता हो त्यो त न आँखा न कान पक्रेर हुन्छ नाक पक्रेर हुन्छ त्यो त हैन ध्यान पनि गहिरो हुँदैन यो बाहिरी हामीले देखेको कुरामा विश्लेषण गरेर हेर्नुस् भौतिक चिजहरुलाई त्यहाँ टुक्रा हेर्ने बानी भयो नि अनि शरीरले टुक्रा हेर्न सजिलो पर्छ धेरै उदाहरण सानो उदाहरण थुप्रो छन् के त सक्यो आजको पढाइ बन्द गरिदिउँ वेला तनको सुया छु यहाँ से छु मर्कनी मोरसा छ्याच नाच्ने चको न्याना बिजौ छाल बोल्न सुया दुला मोरसको अनुरोध ध्यान बिजौ छाल बोल्नको इन्डी गाने बिजौ हजुर म त भन्थे सुया हो हामी अब विद्यार्थी पनि छु मोर्चा बन्ने आइसन् जिल्ला जिउ लिपा अनि छुया फोन यहाँ नै आइसन् जिउ चिल्यामहरु ज्ञान लागेर भन्दै नम्बर्स गरिदिनु बिजौला 9847635770 9 8 4 7 9847635770 9847635770 उहाँले अब स्पष्ट भन्नुभएको छ उहाँले अनुवाद गर्दा धेरै नै गाह्रो गरेर अनुवाद गर्नुभएको हो र उहाँले आफै पनि जुन अनुवादमा शब्द नभए अस्पष्ट भएका बुझ्न गाह्रो शब्द त्यसै राखेर उहाँले अनुवाद गर्नुभएको भनेर तर हामीले अब यो सुरुको 8 कक्षादेखि पढ्न ल्यायो भने सजिलो हुन्थ्यो तर अब हामी यो क्लास अनुसार जानु परेको हुनाले र यो 10 कक्षामा धेरै विषयवस्तु पनि भएको हुनाले अब हामीले सरदेव भन्टेलाई पनि प्रार्थना गरेको थिएँ त्यसै गरेर 10 कक्षाको हाम्रो अर्को वजिर श्री भन्टेले पनि क्लास लिनुहुनेछ र तपाईहरु पनि प्रत्येक क्लासमा यो बस्नुहोस् यसको लागि अब जुन क्लास लिएर उपकार गर्नुभएका सरदेव भन्टेज्यूप्रति कृतज्ञताको साथै भन्टेको पनि निरोगी सुस्वास्थ्य मङ्गल दिइरहेको हामी कामना गर्दछौँ हामी सबैको तर्फबाट साथसाथै फेसबुक यो जुममा उपस्थित हुनुभएका सबै विद्यार्थीहरू र साथसाथै फेसबुक लाइभबाट पढिराख्नुभएका सबैलाई पनि धेरै धेरै साधुहरूको साथै सबैको निरोगी सुस्वास्थ्य मङ्गल दिइरहेको कामना गर्न चाहन्छु र आज यो यसरी यो जुम कक्षा यो बिचमा नरोकिकन जुन कक्षा सञ्चालन भएको छ आज कक्षा ब्रेक त भएको छैन है हैन अब यसरी कक्षा ब्रेक नभइकन यो व्यवस्था गर्नको लागि हाम्रो बेलायतमा बस्नुहुने हाम्रो कृष्ण दर्लामी मगर उहाँले जुन अस्ति क्लास ब्रेक हुँदाखेरि उहाँले जसका कक्षा ब्रेक नभए हुन्छ भनेर उहाँले जुन भावना राख्नुभयो जुन मनमा राख्नुभयो अनुसार उहाँले यो कस्तो व्यवस्था गर्न सकिन्छ भनेर उहाँले सोध्नु भन्दाखेरि त्यसो अनुसार जुन अब हामीले उहाँले जुन यसको लागि उहाँ दान दिनुभएको छ 1 वर्षको लागि यो जुन यो अनलिमिटेड हुने किसिमले दान दिनुभएको छ कि त 40 मिनेटमा यो 40 मिनेटमा रोकिन थियो र उहाँले चाहिँ 1 वर्षको लागि यो अनलिमिटेड हुने किसिमले दान दिनुभएको छ अब त्यहाँबाट नै जो बेलायतबाट नै उहाँ पैसा तिर्नुभएको छ यसको लागि हामी सबै विद्यार्थीहरूको तर्फबाट सबै टिचरहरूको तर्फबाट हाम्रो कृष्ण दर्लामी मगर परिवारलाई धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु र हामी अब तपाईले पनि र अब हाम्रो कक्षा अब आज नै यो 6:10 मा हाम्रो मङ्गल भन्टेज्यूले अहिले कक्षा 5 कक्षाको लिनुहुनेछ
र भोलि बिहिबार यो 3:30 बजे क्लास हुँदैन र भोलि साँझको समयमा सङ्गीत भन्डेको बिजी भएको हुनाले भन्डेले कक्षा लिनुहुन्न र यसको भोलि साँझ अथवा रातिको समयमा रिना टोला बनिया उपासिकाले जीवनको प्रति घडीमा अभिधर्मको उपयोग कक्षा लिनुहुनेछ। भोलि दिउँसो क्लास हुँदैन र साँझको समयमा रिना टोला उपासिकाले म्याडमले यो कक्षा लिनुहुनेछ र यति सूचना दिए आज साँझको क्लासमा आइदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र आजको कक्षा भन्नेप्रति कृतज्ञता ज्ञापन गरे अर्को हप्ता हामी भन्डेको कक्षामा फेरि बस्ने हिसाबले आजको यो कक्षा टुङ्ग्याउन चाहन्छु। सबैलाई भवतु सर्वमङ्गलम्। साधु